जोइनिङ के छ हजुरले अलिकति केही आफ्नो बारेमा अहिले के गरेर चाहिँ अलिकति केही गरिसकेपछि प्रेजेन्टेसनमा जाने कि हामी हुन्छ मैले फर्स्ट स्लाइड त त्यही हल्का इन्ट्रो नै राखेको छु हैन मेरो आवाज आइरहेछ हैन नर्मली आइरहेछ सर मजाले ओके केही आवाजमा बिचमा केही इन्टरप्सन भयो भने चाहिँ मलाई खबर गर्नु होला है म यतिकै यहाँबाट वान साइडेड बोलिराख्नु भन्दा ओके ल थ्याङ्क यू एभ्रीवन हु इज अटेन्डिङ है म चाहिँ यो प्रेजेन्टेसन दिने बेलामा चाहिँ इङ्ग्लिस र नेपाली दुवै प्रयोग गर्छु सकेसम्म नेपाली बढी बोल्न चाहिँ ट्राई गर्छु ओके अघि सुरेश सरले इन्ट्रोड्युस गराउनु भए जस्तै म चाहिँ 2014 देखि इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोकमा चाहिँ असिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्दै आइरहेको छु एरोस्पेस इन्जिनियरिङ विषयको लागि र त्यस लगत्तै अब पुल्चोक क्याम्पसमा चाहिँ एरोस्पेस इन्जिनियरिङ सम्बन्धी धेरै जुन डेभलपमेन्ट्सहरू भएको छ त्यही क्यारी अन हुँदा अब 2018 देखि चाहिँ हामीले 4 जनाको ग्रुप छ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा त्यसले चाहिँ एरोस्पेस विषयको चाहिँ क्लासेसहरू लिँदै पनि आइरहेको छ सो देयर इज बीन अ लट अफ डेभलपमेन्ट्स अन द साइड तपाईहरुलाई त्यसमा केही इन्ट्रेस्ट छ भने चाहिँ तपाईहरुले पछि लास्टमा सोध्दा हुन्छ म 2017 को एन्ड 2018 देखि चाहिँ युएनएसडब्ल्यू क्यानबरा जुन चाहिँ युनिभर्सिटी अफ न्यू साउथ वेल्स भनेको सिडनीमा मेन युनिभर्सिटी हो त्यसको चाहिँ एउटा सब क्याम्पस जस्तो चाहिँ क्यानबरा भन्ने ठाउँ जुन अस्ट्रेलियाको क्यापिटल सिटी छ त्यहाँ चाहिँ यो एउटा क्याम्पस छ जुन चाहिँ अस्ट्रेलियन डिफेन्स फोर्स एकाडेमी भन्छ त्यो भनेको अस्ट्रेलियाको चाहिँ जुन मिलिट्री एकाडेमी जस्तोमा चाहिँ हामीले युएनएसडब्ल्यूले चाहिँ एजुकेसन प्रोभाइड गर्छौँ जस्तो ब्याचलर्स मास्टर्स पिएचडी लेभलमा र म चाहिँ त्यहाँ एउटा रिसर्चरको रूपमा काम गर्छु प्लस म त्यहाँ एउटा क्याजुअल एकाडेमीको भनेको अनि त्यहाँ पढाउँछु सर्टेन विषयहरू मेरो आफ्नो रिसर्चको विषय चाहिँ हाइपरसोनिक्स हो त्यसमा हाइपरसोनिक्स भनेको चाहिँ जस्तो तपाईँको स्पिड अफ साउन्ड जुन ध्वनिको जुन गति हुन्छ त्यसलाई एक गतिलाई चाहिँ 1 म्याक भन्यो भने 5 म्याक्स भनेको चाहिँ हाइपरसोनिक स्पिड भन्छ त्यो भनेको एकदमै धेरै छिटो हुने जस्तो तपाईँको सी लेभल एल्टिट्युडमा भयो भने चाहिँ त्यो स्पिड चाहिँ तपाईँको हुन्छ नि 5000 6000 किलोमिटर पर आवरको स्पिडमा उड्न सक्ने जुन एयरक्राफ्ट्सहरू हुन्छ त्यसको डेभलपमेन्ट्सहरू सुरु भएको धेरै वर्ष भइसक्यो अब सुरु त खास 50s देखि नै सर्टेन टेस्टहरू भइरहेको थियो इट्स बिन अ भेरी लङ प्रोसेस एकदमै अप्ठ्यारो प्रोसेस भएर ह्युम्यानिटीले चाहिँ रकेटलाई अलिकति सजिलो मानेर चाहिँ वी मुभ इन्टु रकेट बट हाइपरसोनिक टेक्नोलोजीले चाहिँ इभेन्चुअली टार्गेट के हो भने सिंगल स्टेज टु अर्बिट जुन ग्राउन्डबाट स्पेससम्म एउटा मात्रै इन्जिनको स्टेज युज गरेर चाहिँ पुर्याउने सो त्यो डेभलपमेन्ट जुन हामीले भनौँ 60 70 वर्षको जुन डेभलपमेन्ट छ त्यो अहिलेसम्म क्यारी अन गरेर वी रिच द स्टेज वेयर यु क्यान भेहिकलको लागि भनेर एक्चुअली लास्टमा त्यो एयरक्राफ्ट कस्तो बन्छ हुन्छ नि त्यसको लागि चाहिँ स्टडी गर्ने एउटा फेज पुगिसकेको छ म चाहिँ 2011 देखि चाइनामा यसको रिसर्च सुरु गर्दै अहिले चाहिँ त्यहाँ चाहिँ बेसिकली कम्प्युटर सिमुलेसन्स हुन्छ यो भेहिकलसँग रिलेटेड त्यसको गर्दै अहिले चाहिँ यहाँ एक्सपेरिमेन्ट्सहरू गर्दै आइरहेको छु त्यो भनेको आई लुक एट डिफ्रेन्ट कम्पोनेन्ट्स अफ द भेहिकल त्यसमा विभिन्न खालको समस्या आउँछ एक्चुअली त्यो भेहिकललाई उडाएर टेस्ट गर्न खोज्यो भने त्यो भनेको हन्ड्रेड्स अफ मिलियन्स अफ डलर्स खर्च हुनसक्छ यतिकै त्यही भएर वी ट्राई टु मिनिमाइज द कस्ट एकदमै थोरै कस्ट सकेसम्म थोरै कस्टमा चाहिँ ग्राउन्डमा नै टेस्ट गर्न ट्राई गर्छौँ सो मेरो काम भनेको चाहिँ सानसानो यो पार्ट्सहरू टेस्ट गर्ने इन्डिपेन्डेन्टली मेरो आफ्नो पढाउने चाहिँ यहाँ मैले पढाउने गरेको जेनरली फ्लुइड मेकानिक्स थर्मोडाइनामिक्स योहरू त मैले रेगुलरली पढाइराख्ने सब्जेक्ट हो इन एडिसन तपाईँलाई इन्ट्रेस्ट लाग्न सक्ने चाहिँ मैले एयरक्राफ्ट डिजाइन स्टेबिलिटी अपरेसन्स पर्फर्मेन्स यो बारे चाहिँ जुन फिल्ड्सहरू चाहिँ डिफ्रेन्ट 4th इयरको स्पेसली विद्यार्थीहरूलाई चाहिँ पढाउने गर्छु र म त्यसको बारेमा पछि थोरैमा फेरि डिस्कस गरौँला सो हामी सबै जस्तै मलाई पनि थोरै रिलेटेबल हुनको लागि हामी सबै जुन अहिले अवस्थामा छौँ लकिली अब हामी जस्तै यहाँ होपफुली जतिजना अटेन्ड गर्नुभएको छ त्यही तरिकाले नै अब आई बिन स्पेयर्ड द डिजिज इट्सेल्फ तर अरू जस्तै लकडाउनमा बस्नुपर्नेदेखि लिएर जुन अरू अप्ठ्याराहरू हुन्छ त्यो चाहिँ मैले पनि कमनली नै फेस गरिरहेको छु म 14 डे म्यान्डेटरी क्वारेन्टाइनमा पनि बसेर रिसेन्टली निक्लेको र यसले गर्दाखेरि सिन्स म आफ्नो पिएचडीको चाहिँ लास्ट इयरमा छु यसले गर्दाखेरि मेरो रिसर्चमा चाहिँ सिग्निफिकेन्ट ह्याम्पर भएको छ सो आइ एम बेसिकली ट्राइङ टु कन्भे द पोइन्ट कि इट्स वेयर अल अन इन दिस टुगेदर हामी सबैजनालाई चाहिँ केही न केही तरिकाले चाहिँ असर गर्दै गएको छ मैले रिसर्चमा आफ्नो एउटा फेलोसिप पोजिसन रिसेन्टली गुमाएँ त्यसले मेरो रिसर्चको जुन प्रोग्रेस हुन्छ त्यसलाई सिग्निफिकेन्टली ह्याम्पर गर्छ सो आई थिङ्क यसले चाहिँ असर जति गरे पनि वी क्यान इन दि एन्ड फाइन्ड अ वे टु गेट आउट अफ दिस इन अ बेटर पोजिसन ओके म एउटा कुरा चाहिँ क्ल्यारिफाई गर्न चाहन्छु कि यो डिस्कसन इट विल नट बी एन इकोनोमिक्स डिस्कसन इट विल नट बी
मेडिकल डिस्कसन अब अहिले इन्टरनेटमा इन्फर्मेसनको आधारमा चाहिँ जो पनि जसको पनि एक्सपर्ट हुने बानी छ आई विल ट्राई नट टु मेक एनी क्लेम्स अर पोइन्ट्स अबाउट इकोनोमिक्स एन्ड मेडिकल प्र्याक्टिसेस साइन्सेसको बारेमा तर साइट बनाउँदाखेरि केही कुरा नोटिस गऱ्यो भने इट्स भेरी हार्ड टु अभोइड टकिङ सम इकोनोमिकल पोइन्ट्स इकोनोमिक्ससँग रिलेटेड कुराहरू चाहिँ त्यो इन्क्लुड गर्न सिन्स एभिएसन एउटा मार्केट पनि भएको भएर चाहिँ इट वाज डिफिकल्ट टु एक्सक्लुड द्याट तर मैले सपोज यहाँ चाहिँ अलिकति त्यो आउट अफ द लाइन केही पोइन्ट क्रिएट गरेँ र तपाईँहरूमध्येमा कोही इकोनोमिस्ट हुनुहुन्छ भने मलाई पोइन्ट आउट गर्न सक्नुहुन्छ मेरो गल्तीहरू अभियसली इकोनोमिस्ट छैन भने इन्जिनियर हो भने वी आर बोथ इक्वल्ली नलेजेबल सो त्यसमा कुनै कटाक्ष गर्नुपर्ने ठाउँ छैन सो नेपाली एभिएसनबाट सुरु गर्न चाहन्छु है किनभने ब्रिफली चाहिँ अब मैले बढी सोच्ने भनेको नेपालको सिनारीमा बढी ध्यान गइरहन्छ सो नेपाली एभिएसन चाहिँ राइट अवे जब लकडाउनहरू सुरु हुन गयो फ्लाइट्सहरू क्यान्सल हुन थालेपछि त्यो पे कट्स हुन्छ भन्ने चाहिँ एकदमै क्लियर भइसक्यो त्यो भनेको मान्छेहरू जो एभिएसनमा काम गर्ने पर्सनलहरू हुनुहुन्छ इन्जिनियर्स लगायत उहाँको पे कट्स हुने चाहिँ पिडी अभियस थियो अनि अब त्यो बन्द गर्न चाहिँ त्यो राइट अवे इट वाज भेरी क्लियर कि बन्द गर्न सजिलो छ हामीले ठप्प सबै कुरा बन्द एकचोटि लकडाउनमा राखेर चाहिँ सबै कुरा कन्ट्रोल गर्न सजिलो थियो अब रिकभर गर्न या त त्यो सबै फेरि फिल्डलाई चाहिँ फेरि खोल्न चाहिँ अलिक अप्ठ्यारो हुनेवाला छ सो द्याट्स गोइङ टु बी अ डिफिकल्ट प्रोसेस विच आम गोइङ टु टक अबाउट हाम्रो नेपालमा अर्को एउटा समस्या के थियो भने एभिएसन भनेको जेनरली जहिले पनि टुरिज्मसँग दाजेर हेर्ने या त एभिएसनलाई धेरै ठाउँमा चाहिँ टुरिज्मको अन्डरमा हेर्ने त्यो एउटा सिभियर प्रब्लम थियो र त्यसले गर्दाखेरि अहिले जुन रिकभरी पिरियड छ त्यसलाई अझै एकदमै तन्क्याउँछ भन्ने चाहिँ जस त्यो इन्डिकेसन चाहिँ भइरहेको छ किनभने कन्सटेन्टली बिन कस्तो भनेको टुरिज्ममै डिपेन्डेन्ट देश हुँ भन्ने त्यो थाहा हुँदा एभिएसनलाई पनि त्यसैमा ड्र्याग गरेको जस्तो फर इक्जाम्पल एभिएसन मिनिस्ट्री या त डिपार्टमेन्ट जुन छ त्यो चाहिँ मिनिस्ट्री अफ कल्चर टुरिज्म एन्ड सिभिल एभिएसन भन्छ भने हामीले चाहिँ एभिएसनलाई दाजेर कल्चर टुरिज्मसँग चाहिँ दाजेको छ त्यसले गर्दाखेरि धेरै टेक्निकल एस्पेक्ट्सहरू चाहिँ त्यसमा के भन्ने डिफ्युज भएर आउँछ कि एकदमै मिक्सअप भएर आउँछ सो त्यसले गर्दा यो रिकभरी प्रोसेस चाहिँ गाह्रो हुनेछ आई विल एक्सप्लेन द्याट अबाउट द्याट लेटर एज वेल हल्का त्यो कन्टेक्स्टमा लिएर आएर त्यसै गरेर गभर्मेन्टले चाहिँ अहिलेसम्म आफ्नो फाइनेन्सियल अब्लिगेसन्सहरू चाहिँ त्यहाँतिर इन्डिकेट चाहिँ गरेको छैन विच इज गोइङ टु बी भेरी इम्पोर्टेन्ट फर द गभर्मेन्ट टु डु इन दि एन्ड सो आई थिङ्क त्यो पोइन्ट पनि एउटा टच गर्ने म प्रयास गर्छु क्यान भनेको चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपाल हो जसलाई नेपालीमा चाहिँ अब नागरिक उड्डयन प्राधिकरण नेपालको सो त्यो चाहिँ यहाँ आउनु अलिकति वियर्ड लाग्ला कसैलाई चाहिँ किनभने क्यान भनेको एउटा रेगुलेटरी अथोरिटी हो तर नेपालमा चाहिँ रेगुलेटरी अथोरिटी र अपरेटर जुन एयरपोर्ट र रेगुलेसन जुन मेन्टेन गर्ने जुन दुईवटा बडी छ त्यो चाहिँ अहिले जम्बल्ड अप छ त्यसले गर्दा रेगुलेटरी काममा नै धेरै अप्ठ्यारो भइरहेको भएर त्यो दुईवटा छुट्याउने भन्ने धेरै आर्गुमेन्ट आइरहेको छ तर फिलहालको लागि चाहिँ क्यानले दुवै काम गर्ने भएको भएर त्यो रेगुलेटरी अथोरिटीले नै एयरलाइन्सहरूलाई केही खालको सहुलियत दिने चान्सेसहरू ठाउँहरू एकदमै धेरै छ होइन सो त्यसले गर्दा सबैभन्दा स्टार्टमा चाहिँ क्यानले दे कुड स्टार्ट बाई कन्सिडरिङ थिङ्स लाइक हुन्छ नि पार्किङ फीदेखि लिएर एयरलाइन्सहरूको अरू अपरेसनमा आउने ट्याक्सेसहरू यो कुराहरू चाहिँ जुन ह्यान्डल गर्ने हुन्छ नि त्यसको उसको आफ्नो त्यहाँ अब्लिगेसन्सहरू चाहिँ एमा आउँछ त्यसै गरेर सपोर्टिङ मेजर्सहरू चाहिन्छ लाइसेन्सहरूको एक्सपायरी हुने ठाउँहरू हुन्छ पाइलट्सहरूलाई ट्रेनिङ पुगेर आउँदैन अहिले बेला अब पाइलट्सहरू अर्को 1 वर्षमा उड्न पाएको छैन भने उनीहरूको लाइसेन्स के हुने उनीहरू कति बेला उडाउनु पाउने फेरि उनीहरूको टेस्टहरू कसरी चाहिँ प्रोसिड हुन्छ त्यसको बारेमा चाहिँ सर्टेन अनसर्टेनिटिजहरू छ जुन म टच गर्नेछु पछि सो यो सबै कुरा एकदमै डिटेलमा डिस्कस गर्नु भन्दाखेरि चाहिँ आई वान्ट पुट एभ्रिथिङ इन्टु अ कन्टेक्स्ट म स्टार्टमा चाहिँ अलिकति पोजिटिभ कुराबाट सुरु गर्छु किनभने धेरैजनालाई यहाँ अब ग्लोबल एरोस्पेसमा अलिक बढी इन्ट्रेस्ट होला नेपालको एभिएसन भन्दा पनि होइन सो अहिले करेन्टली सबै अर्गनाइजेसन्सहरूले चाहिँ एटलिस्ट अकुपेसनल हेल्थ एन्ड सेफ्टीको पर्सपेक्टिभबाट चाहिँ गाइडलाइन्सहरू क्रिएट गर्छ होइन उनीहरूले के भन्छ भने सपोज हाम्रो जुन आफ्नो स्टाफ हुन्छ या त इन्जिनियर्सहरू हुन्छ उहाँहरू चाहिँ काम गर्न हाम्रो अर्गनाइजेसनमा आइराख्नुहुन्छ भने चाहिँ उहाँहरूको सेफ्टीको लागि हेल्थको लागि चाहिँ हामीले कस्तो खालको स्टेप्सहरू लिनुपर्छ भनेर सो नासा लगायत अरू सबै अर्गनाइजेसनहरू इन्क्लुडिङ म आफू काम गराएको युनिभर्सिटीले पनि सर्टेन खालको रेगुलेसन्सहरू चाहिँ त्यहाँ इम्प्लिमेन्ट गरेको हुन्छ इफ यु आर गोइङ टु वर्क अन क्याम्पस या त अन द अर्गनाइजेसन अन द इन्डस्ट्री इटसेल्फ सो त्यो पालना गर्दै चाहिँ स्पेसली अब जस्तो नासाको इक्जाम्पल दिनुहुन्छ उसले के गरेको छ भने एकदमै इम्पोर्टेन्ट टास्क जस्तो अहिले इसेन्सियल वर्कर या त इसेन्सियल सर्भिस भन्छ नि त्यस्तो खालको चाहिँ प्रोजेक्ट्सहरू जुन क्रिटिकल मिसन्सहरू छ त्यो चाहिँ छुट्टाएको छ जुन उनीहरूले चाहिँ होइन यो चाहिँ हामीले बन्द गर्न हुँदैन भनेर ओके सो त्यो मिसन्सहरू मध्ये धेरै छ होइन म जस्ट ब्रिफली यहाँ 4वटा मात्रै मिसनको कुरा गरिरहेको छु तर
इट लुक्स लाइक स्पेसली स्पेस इन्डस्ट्रीतिरको पार्टमा चाहिँ वी आर डुइङ काइन्ड अफ ओके भनेको एकदमै धेरै डराउनु पर्ने आत्तिनु पर्ने कुरा चाहिँ अहिलेसम्म त्यहाँ चाहिँ आइसकेको छैन। अभियसली इकोनोमिकली फाइनेन्सियली उनीहरूलाई त्यसको लङ टर्म इम्प्याक्ट पर्ने नेवाला छ, तर बट दे हेभ बिन होल्डिङ अन प्रिटी फाइन। जस्तो हुनुपर्ने क्रिटिकल मिसन्सहरू हुन्छ नि त्यसको प्रिपेरेसन चाहिँ सजिलो नै अहिलेसम्म बढिरहेको छ। इट लुक्स एटलिस्ट अलिकति भए पनि पोजिटिभ देख्ने ठाउँ चाहिँ त्यो छ। जस्तै स्टारलिङ सेटेलाइट भनेको चाहिँ अस्ति यो मैले यहाँ राखी इन्क्लुड गरिहालेको कारण चाहिँ नासामा एकजनाले पोस्ट गरेर इन्डियाको माथि देखेको एउटा लाइन अफ स्टार्स जस्तो मुभिङ त्यसको एउटा फोटो पोस्ट गर्नुभएको थियो, अनि त्यहाँ चाहिँ मैले यो स्टारलिङ हो भनेर चाहिँ कमेन्ट गरेको थिएँ। सो मान्छेहरूलाई अहिले अब त्यो इट विल बिकम अ कमन थिङ इन द कमिङ इयर्स। हामीले आकाशमा चाहिँ के भनेको एउटा ट्रेन जस्तो बत्ती जस्तो चाहिँ आकाशमा उडेको देख्ने। आई थिङ्क त्यसको अहिले एल्टिट्युड चाहिँ 500-600 किलोमिटर जस्तो ग्राउन्ड सी लेभलबाट त्यति माथि चाहिँ त्यसको जुन अर्बिटल एल्टिट्युड छ। ल दिज आर कस्तो भनेको टाइनी सेटेलाइट्सहरू द्याट आर लन्च्ड 60-70वटा एकचोटिमा चाहिँ लन्च गरिन्छ। अहिले चाहिँ उनीहरूले फाल्कन 9 रकेट, यो जुन तपाईँले यहाँ जुन फोटो देख्नुहुन्छ बिचमा त्यो चाहिँ फाल्कन 9 को फेरिङ हो। फेरिङ भनेको चाहिँ रकेटको सबभन्दा माथि नोजतिर भएको पार्ट होइन, जुनमा चाहिँ पेलोड राखिन्छ। र त्यसमा चाहिँ के गरिन्छ भने यो सबै एकदमै धेरै सङ्ख्याको सेटेलाइट्सहरू चाहिँ त्यसमा कम्प्याक्ट तरिकाले बिचमा राखिन्छ, अनि त्यसलाई लन्च गरेर इन्टरनेसनल स्पेस स्टेसनमा पुऱ्याइन्छ। अनि त्यहाँबाट चाहिँ के गर्न सकिन्छ, सबै सेटेलाइटहरू चाहिँ एउटा अर्बिटमा पठाइन्छ। उनीहरूको आफ्नै थ्रस्टर हुन्छ, त्यो जुन उनीहरूले जानुपर्ने अर्बिटमा चाहिँ उनीहरू पुग्छ। इभेन्चुली स्पेस एक्सको टार्गेट चाहिँ के हो भने 12,000 जस्तो अहिले भन्ने बेलामा चाहिँ त्यो नम्बर भनिरहेको छ। त्यो सेटेलाइट्सहरूले चाहिँ अर्थभरि अर्बिट गर्छ। एउटा ट्रेन जस्तो एउटा लाइन या अर्बिट भनेको एउटा ट्रेन हो होइन। सो एउटा ट्रेन अर्को ट्रेन गर्दै दे माइट इन दे अब ठ्याक्क उनीहरूले कुन फर्मेसनमा लाग्छ भनेर थाहा छैन। एउटै ट्रेन, दुईवटा ट्रेन या त फ्यु ट्रेन्स हुन्छ। तर मोस्ट प्रोबब्ली इट विल बी आई डोन्ट नो कपल अफ ट्रेन्स मेबी, सो कपल अफ स्टेजेसमा लन्च गरेको। बट यो हुन चाहिँ अब 2026-2027 जस्तो चाहिँ एउटा टाइम फ्रेमहरू दिएको छ त्यो। बट दे आर लन्चिङ प्रिटी फ्रिक्वेन्टली। जस्तो यो अप्रिलमा नै 2चोटि लन्च गरिसक्यो, एन्ड दे आर ट्राइङ टु एभ्री फोर्टनाइटली भनेको चाहिँ 2 हप्तामा लन्च गर्न ट्राई गरिरहेछन्। सो इमेजिन 60वटा सेटेलाइट हरेक 2 हप्ता लन्च गर्नु भने इट्स अ म्यासिभ अन्डरटेकिङ। अनि अब स्पेस एक्सको एउटा खासियत जस्तो यो फाल्कन 9 को भनेको यो इन्टायर रकेट जुन बुस्टेज स्टेज छ त्यो चाहिँ ल्यान्ड गर्छ होइन, सीमा आएर या त ल्यान्डमा आएर। प्लस अहिले उनीहरूले चाहिँ यो फेरिङको जुन यो नोज कोन भन्छ यो चाहिँ कभर हो, इट्स मेड अफ अ भेरी एक्सपेन्सिभ मटेरियल। त्यो फेरि बनाइराख्न चाहिँ एकदमै महँगो हुने भएको हो। दे हेभ टेकन अनदर अन्डरटेकिङ विच इज टु रिकभर दिस। सो यो नोज कोन चाहिँ उनीहरूले रिकभर गर्न ट्राई गरेर आउँछ, र यो चाहिँ अहिले रिसेन्टली रिकभर गरेको एउटा नोज कोनको फोटो। अब त्यसको कन्डिसन कस्तो छ मलाई त्यो चाहिँ अहिले थाहा छैन। अर्को प्रोजेक्ट भनेको विच इज भेरी क्रिटिकल, जस्तो 2019 देखि स्पेसली अब युएस चाहिँ फेरि मुनमा फिर्ता जाने भन्ने कुरा आएदेखि इट्स बिन अ बिग अन्डरटेकिङ फेरि युएसभित्र कि अब चाहिँ मुनमा जानै पर्छ। दे आर ट्राइङ टु सेन्ड 1 man एन्ड अ वुमन टु मुन विदिन अ कपल अफ इयर्स होइन। अब त्यसमा चाहिँ टार्गेट अभियसली वी नो कि मुनमा जाने टार्गेट मिट भइसकेको टार्गेट हो। उनीहरूको टार्गेट अहिले अलिकति बढी एक्सपान्सिभ छ, जहाँ चाहिँ दे आर नट जस्ट ट्राइङ टु सेन्ड पिपल देयर, दे आर ट्राइङ टु सेट अप अ बेस। त्यहाँ चाहिँ एउटा इभेन्चुअली सस्टेनेबल बेस हुन्छ जहाँ साइन्टिस्टहरू कन्टिन्युसली त्यहाँ काम गर्न बस्न मिल्ने गरी। र त्यसको अहिले रिसेन्टली अनाउन्स भएको न्युज भनेको चाहिँ एउटा के थियो भने उनीहरूले चाहिँ अर्थबाट सेन्ड गरेपछि ल्यान्डर हुन्छ नि जुन मुनमा ल्यान्ड गर्ने, सो त्यो जस्तो फर इक्जाम्पल अपोलो 11 को चाहिँ इगल भन्ने थियो होइन, त्यसलाई चाहिँ ल्यान्ड गर्ने बेलामा चाहिँ एउटा सर्टेन खालको त्यो एउटा ल्यान्डरको एउटा डिजाइन हुन्छ। त्यो चुज गर्ने बेलामा चाहिँ 3वटा मेन डिजाइन मध्ये एउटा चाहिँ स्पेस एक्सको डिजाइन हो होइन, यो स्टारसिपको। अनि त्यस्तै गरी चाहिँ अर्को चाहिँ यो नेसनल ल्यान्डर भन्ने छ, त्यो चाहिँ ब्लू ओरिजिन जुन चाहिँ एमाजोनको बस जेफ बेसोसले स्टार्ट गरेको कम्पनी हो। सो 2टा ल्यान्डर जस अब 3टा ल्यान्डर मात्रै यहाँ 2टा मैले देखाएको छु। दे हेभ बिन एक्सप्लोरिङ अल दिज अप्सन्स। सो यसको चाहिँ रिसेन्ट अहिले कपल अफ डेज अगाडि मात्रै यो न्युज आउनु भनेको देयर्स बिन डेभलपमेन्ट गोइङ अन इन द ब्याकग्राउन्ड भन्ने चाहिँ बुझिन्छ। यु इफ यु आर भेरी इन्ट्रेस्टेड इन यस्तो खालको डिभाइस आई रियली सजेस्ट कि यु लुक एटलिस्ट स्टारसिप, किनभने अब इलोन मस्कले चाहिँ आफूले एकदमै इज होल्डिङ दिस भेरी क्लोज टु हिज हार्ट। उसलाई एकदमै कस्तो भने ड्रिम प्रोजेक्ट जस्तो उसले मार्सको लागि पनि यो प्रपोज गर्दै आइरहेको छ। र उसको त्यो जुन कामहरू चाहिँ उनीहरूले जुन गरिरहेछ देयर इज अ कन्टिन्युस अपडेट, अलमोस्ट डे बाई डे अपडेटहरू चाहिँ उसले गरेर आउँछ यो कहाँ पुगिरहेको छ यो प्रोजेक्ट भनेर। सो यो चाहिँ एज आई मेन्सन यो चाहिँ क्रुड लुना फ्लाइट प्रोग्राम हो। अर्को एउटा प्रोग्राम चाहिँ विच ह्याज टु ह्यापन इन द नेक्स्ट सेभरल मन्थ्स, त्यो चाहिँ के हो भने
यो पर्सिभरेन्स रोभर जुन चाहिँ मार्सको अर्को एउटा नयाँ रोभर भयो। अनि त्यसै गरेर अर्को चाहिँ यो पर्सिभरेन्स रोभरमा पिगी ब्याक गर्ने चाहिँ अर्को मार्स हेलिकप्टर छ, इन्जिन्युटी भन्ने। सो त्यो हेलिकप्टर चाहिँ इट्स अ फर्स्ट एक्स्ट्रा टेरेस्ट्रियल एयरक्राफ्ट भनेको पृथ्वीभन्दा बाहिर अपरेट गर्ने पहिलो एयरक्राफ्ट चाहिँ यो हुनेवाला छ। सो इफ अल गोज बाई प्लान हुन्छ नि, नेक्स्ट इयर कुनै टाइममा चाहिँ यो मार्सको एटमोस्फियरमा उडिरहेको हुन्छ। उसको प्लान्ड फ्लाइट चाहिँ 5 चोटिसम्म छ, कपाल अफ मिनट्स एट ए टाइम। इफ इट क्यान डु द्याट एक्सिलेन्ट। आई थिङ्क उसले 300 मिटर जस्तोको चाहिँ एकचोटि फ्लाइटमा चाहिँ एरिया कभर गर्छ। सो द्याट हेल्प्स अ लट, किनभने रोभर एकदमै स्लो हुन्छ। उसले त्यो एरिया चार्ट त एकदमै गर्छ होइन, किनभने उसको लाइफ धेरै हुन्छ, तर इट्स भेरी स्लो इन डुइङ दिस। सो यस्तो खालको हेलिकप्टरले चाहिँ यो अब यु क्यान इमेजिन इट्स क्यारिड अन फ्रम डेभलपमेन्ट्स इन ड्रोन टेक्नोलोजी अन अर्थ होइन। हामीले यहाँ चाहिँ जुन ड्रोनको विकासहरू जुन तरिकाले गर्दै आएको छ त्यसबाट क्यारी अन भएको एउटा डेभलपमेन्ट हो। र यो जुन माथि तपाईँहरूले दुईवटा प्रोपेलर, त्यसलाई कन्ट्रा रोटिङ प्रोपेलर भन्छ, एउटा होभरक्राफ्ट खालको डिजाइन हो। जुन तपाईँहरूले देख्ने नर्मल डिजेआई ड्रोनहरू चाहिँ त्यसलाई क्वाडकप्टर भन्छ, किनभने त्यसमा 4वटा प्रोपेलरहरू हुन्छ, 4वटा मोटरहरू। यो चाहिँ कन्ट्रा रोटिङ प्रोपेलर भएको एउटा मोनोसाफ्टमा छ। सो इट्स अ कन्सेप्ट नट कमनली एक्सप्लोर्ड इन हबी एप्लिकेसन्सहरू जुन होभरक्राफ्टको, तर साइन्टिफिकली चाहिँ यसको मिनिङ एकदमै धेरै छ। I don't know how much you guys have followed the Apollo मिसन्सहरू चाहिँ यो फलो कति गर्नुहुन्छ, तर यस्तो खालको जुन क्राफ्टको डिजाइनहरू हुन्छ नि त्यो धेरै अगाडिदेखि नै केही न केही तरिकाले सजेस्ट हुँदै आइरहेको हुन्थ्यो कि। जस्तो अब अपोलो मिसनमा त अभियसली थ्रस्टर्स मात्रै युज गर्नु पर्यो होइन। सो भनेको किनभने त्यहाँ अब एटमोस्फियर नभएको कन्टेक्समा, तर त्यो बेलादेखि नै कस्तो भनेको होभरक्राफ्ट्सहरूको एप्लिकेसन चाहिँ अरू जुन प्लानेट्सहरू जहाँ एटमोस्फियर हुन्छ त्यो बेलादेखि नै चाहिँ त्यो एक्सप्लोर गर्ने चाहिँ भइरहेको थियो। अहिले फाइनली अब हुन्छ नि यसको अनम्यान एउटा एप्लिकेसन चाहिँ फाइनली अगाडि आएको छ र होपफुली विल सी दिस इन द नेक्स्ट इयर। अरू चाहिँ जुन सराउन्डिङ जुन एप्लिकेसन चाहिँ एमिनेन्ट नभएर फ्युचरमा आइरहेको जुन डेभलपमेन्ट्सहरू छ त्यसको एउटा रिसेन्टली आएको न्युज, आई थिङ्क हिजो मात्रै हो कि अस्ति मात्रै आएको एउटा न्युज चाहिँ के थियो भने ड्रागन एक्सेल भन्ने अनाउन्स भयो। सो मैले अघि भने जस्तै यो मुनमा जाने प्लान जुन युएसको छ इट्स अ बिट मोर इलाबोरेट दिस टाइम। जस्तो म यहाँ ड्र गर्छु होइन, अर्थ छ, यता मुन छ होइन, त्यसै गरेर कुनै यहाँनिर मार्स होला अनि यतातिर चाहिँ जुपिटर होला होइन। सो अहिलेको युएसको टार्गेट विच इज नट रियली अ न्यू टार्गेट, पहिलेदेखि नै बनिरहेको एउटा टार्गेट चाहिँ के थियो भने वी वान अ गो टु स्पेस होइन। हामी जुपिटर त्योभन्दा पर स्याटर्नको अरू मुनहरू त्यो सबै कुरा एक्सप्लोर गर्न चाहन्छौँ, टाइटन जान चाहन्छौँ भन्ने त्यो पहिलेदेखिको इन्ट्रेस्ट हो। तर त्यहाँ डिरेक्टली जान एकदमै अप्ठ्यारो हुन्छ किनभने यु निड अ म्यासिभ अमाउन्ट अफ फ्युल, यु निड पार्किङ स्पट्स भन्ने खोजेको जस्तै स्टेसन्सहरू हुनुपर्छ त्यो अर्बिटमा, किनभने त्यो वान सिङ्गल भोयज इज अ भेरी डिफिकल्ट थिङ फर इभन अनम्यान्ड एयरक्राफ्टको लागि पनि। त्यो ठुलो एउटा एयरक्राफ्टको लागि गाह्रो हुन्छ, म्यानको त कुरा नेक्स्ट लेभल भइहाल्यो। सो त्यही भएर उनीहरूको टार्गेट चाहिँ के भने स्टेज वाइज जाने छ। फर इक्जाम्पल यहाँ एउटा अर्बिटमा चाहिँ के गर्ने, इन्टरनेसनल स्पेस स्टेसन राख्ने जुन भइसकेको छ, वी हेभ इन्टरनेसनल स्टेसन। त्यसपछि मुनको पनि एउटा अर्बिटमा चाहिँ मुन गेटवे भनेर नयाँ एउटा आइडिया आएको छ। सो त्यसमा चाहिँ गेटवे भनेको चाहिँ इट्स अनदर स्टेसन होइन। सो त्यहाँबाट बेसिकली यु विल इन्सर्ट अल द पेलोड इन्टु द मुन गेटवे। यो जिगज्याग चाहिँ किन आइरहेको छ थाहा छैन। एनिवे सो इन्टरनेसनल स्टेसनबाट मुन गेटवेमा चाहिँ मुन गेटवेबाट चाहिँ बिस्तारै के गर्छौँ हामीले मुनमा चाहिँ बेस बनाउँछौँ। सो यो ड्रागन एक्सेल चाहिँ अहिले जुन अनाउन्स भन्छ, ड्रागन क्याप्सुल आफैमा अनाउन्स भएको चाहिँ रिसप्लाई मिसन्सको लागि भनेको इन्टरनेसनल स्पेस स्टेसनमा चाहिँ अर्थबाट पठाउनको लागि। त्यसै गरेर उसको अर्को टार्गेट के पनि थियो भने इभेन्चुअली अब म्यान मिसन्सहरू पनि पठाउनु पर्यो, किनभने अहिलेसम्म त अब रसियन सपोर्टमा मात्रै गरिरहेको छ युएसले म्यान मिसन पठाउन। सो इभेन्चुअली युएसले आफ्नै ग्राउन्डबाट आफ्नै स्पेस क्राफ्ट युज गरेर चाहिँ म्यान मिसन पठाउने भनेर चाहिँ देयर्स बिन अ कपल अफ प्रोजेक्ट्स, अनि त्यो अन्तर्गत चाहिँ स्पेस एक्स पनि काम गर्दै आइरहेको क्रू रिसप्लाई मिसन्सहरूको लागि पनि। सो त्यसबाट एक्सटेन्सन चाहिँ उसले एक्सेल भनेर अनाउन्स गरेको छ, जुन चाहिँ अर्को एउटा नयाँ क्याप्सुल हो जसले चाहिँ के गर्छ लुना गेटवेलाई पनि रिसप्लाई गर्छ। होपफुली कुनै दिन चाहिँ म्यान मिसन पनि गर्छ। सो यो पनि रिसेन्टली अनाउन्स्ड अर्को न्युज। सो इट इन्डिकेट्स कि ब्याकग्राउन्डमा एयरस्पेसको डेभलपमेन्ट इट्स नट द्याट ब्याड। त्यसै गरेर चाइनाको चाहिँ अर्को न्युज आइरहेको छ एकदमै रिसेन्टली, यो लङ मार्च 5B लन्चर्सको चाहिँ टेस्ट भयो भनेर अस्ति कपाल अफ डेज अगाडि मात्रै न्युज आएको थियो। सो दिस इज चाइनाज एम्बिसन फर
स्पेस स्टेसन एन्ड बियोन्ड भने चाहिँ ऊ चाहिँ आफूले एउटा स्पेस स्टेसन मात्रै बनाउने होइन कि अब ऊ आफै पनि मार्समा जानको लागि चाहिँ उसले आफ्नो प्रोजेक्ट्सहरू अन्डरटेक गरिरहेको छ। सो उसको जुन डेभलपमेन्ट छ त्यो पनि अहिले यही पिरियडमा इभन चाइनामा पनि जुन त्यो गएको सेभरल मन्थ्सको जुन एकदमै ह्याम्पर भइरहेको पिरियड थियो त्योभित्र पनि उनीहरूको डेभलपमेन्ट चाहिँ ब्याकग्राउन्डमा भइरहेको छ। सो वी हेभ टु किप इन माइन्ड कि अर्गनाइजेसन्सहरूले यस्तो खालको प्रोजेक्ट्सहरू रन गर्ने बेलामा समटाइम्स दे जस्ट कान्ट अफोर्ड टु स्टप इट, किनभने एकचोटि स्टप गऱ्यो भने त्यो सुरु हुन्छ भन्ने ग्यारेन्टी हुँदैन होइन। र अर्को कुरा भनेको चाहिँ दे हेभ इलाबोरेट सेफ्टी प्लान्स इन प्लेस। फर इक्जाम्पल अकुपेसनल हेल्थ एन्ड सेफ्टी चाहिँ त्यहाँ त्यसको लागि छुट्टै डिपार्टमेन्ट्सहरू हुन्छ, छुट्टै तिनीहरूको पोलिसिजहरू हुन्छ, हरेक एक्सनको लागि चाहिँ एउटा सेफ्टी डकुमेन्ट बनाउनु पर्ने हुन्छ। सो दे आर भेरी स्ट्रिक्ट अबाउट हाउ दे अपरेट। उनीहरूले चाहिँ त्यसमा कसरी काम गरेर आउँछ भने चाहिँ त्यो एकदमै पर्टिकुलर गाइडलाइन्सहरू फलो गर्दै चाहिँ उनीहरूले गरेर आउँछ। सो त्यो जुन एउटा सिस्टम हुन्छ नि अकुपेसनल हेल्थ एन्ड सेफ्टीको, इट्स वर्किङ सो इफेक्टिभली भन्ने चाहिँ यसले देखाउँछ। अनि किन युजली यो अकुपेसनल हेल्थ एन्ड सेफ्टीको एउटा पायोनियर चाहिँ एरोस्पेस इन्डस्ट्री पनि हो, किनभने एरोस्पेस इन्डस्ट्रीमा विभिन्न खालको केमिकलदेखि लिएर अरू खालको ह्याजर्ड्सहरू जहिले एक्जिस्ट गरिराख्ने भएको भएर चाहिँ विभ बिन सर्ट अफ एट द फोर फ्रन्ट अफ डुइङ दिस। अनि त्यही भएर आई थिङ्क पोस्ट कोभिड एरा कस्तो हुन्छ एरोस्पेसको थाहा छैन, बट देयर कुड बी अ लट अफ इक्जाम्पल्स कमिङ आउट अफ दिस कि हाउ वी क्यान अपरेट इन द फ्युचर। यहाँ जुन अहिले उनीहरूले ब्याकग्राउन्डमा जुन काम गरेको छ त्यसबाट चाहिँ आउने जुन के भन्छ आउटकम्सहरू चाहिँ इट्स बियोन्ड वाट वी क्यान इमेजिन राइट नाउ। उसको चाइनाको अर्को प्रोजेक्ट टेस्ट भइरहेको चाहिँ के पनि थियो भने मार्स मिसन थियो। उनीहरूले रिसेन्टली आफ्नो मार्स रोभरलाई चाहिँ या त उसलाई जुन ल्यान्डरलाई चाहिँ नेम पनि गरेको चाहिँ थ्यानवन भन्ने। र त्यसको टेस्टहरू अभियसली आई कान्ट गेट अल द डिटेल्स, तर इट्स अल मुभिङ फरवर्ड इन द ब्याकग्राउन्ड। अर्को सिग्निफिकेन्ट एडभान्स जुन डेभलपमेन्ट चाहिँ एरोस्पेस इन्डस्ट्रीमा भइरहेको चाहिँ दे हेभ मुभड इन्टु म्यानुफ्याक्चरिङ मेडिकल सप्लाइज। म मार्चमा चाहिँ क्यानाडामा एकजना साथीको सिए कम्पनीमा चाहिँ अटेन्ड गर्ने बेलामा उसले पनि भनिरहेको थियो कि उसको कम्पनीको चाहिँ जस अब मेडिकल सप्लाइजहरू म्यानुफ्याक्चर गर्ने केपेबिलिटी रहेछ। त्यसपछि म फेरि यता अस्ट्रेलिया फर्किसकेपछि क्यानाडाबाट उसले मेन्सन गरेँ कि उसको कम्पनी पनि अब भेन्टिलेटर्सहरू बनाउन यो कुरामा चाहिँ मुभ गरिरहेको छ। सो एरोस्पेस इज सिग्निफिकेन्टली एडिङ इन मेडिकल सप्लाइजको म्यानुफ्याक्चरिङदेखि जुन जुन टेक्नोलोजीको विकास हुन्छ त्यसमा गएर चाहिँ धेरै नै टेवा पुऱ्याइरहेको छ। र अहिले यो पनि 2 दिन जस्तो अगाडि आएको मात्रै न्युज हो जहाँ चाहिँ जेपिएलले बनाइरहेको एउटा भेन्टिलेटरको डिजाइन चाहिँ सिडिसीले अप्रुभ गरेको छ भनेर, त्यो भनेको चाहिँ आई थिङ्क सरी एफडिएले गर्छ। सो एफडिएले चाहिँ अप्रुभ गरेको छ भनेर चाहिँ न्युज आएको थियो। एफडिए भनेको चाहिँ युएसको अब जुन हुन्छ नि मेडिकलदेखि लिएर मेडिकल इक्विपमेन्टको के गर्ने त्यसलाई चाहिँ अप्रुभ गर्ने एउटा अथोरिटी भयो होइन, रेगुलेटरी अथोरिटी पनि भयो। सो उनीहरूले चाहिँ यो भेन्टिलेटरको डिजाइनलाई चाहिँ अप्रुभ गरेको छ। सो जेपिएल भनेको त अब एउटा रिसर्च इन्स्टिट्युट मात्रै भयो, ऊ आफू म्यानुफ्याक्चरर होइन। सो अल अफ दिस दिस भेन्टिलेटर जुन उनीहरूले बनाएको छ इफ इट्स more effective या त cheaper or whatever compared to other ventilators that the market, जस्तो अरू एरोस्पेससँग रिलेटेड इन्डस्ट्रिजहरू पहिलेदेखि नै भेन्टिलेटर बनाइरहेको थियो। सो दिस विल अल गो इन्टु प्रोडक्सन अनि दिस विल हेल्प अ लट अफ अस इन द लङ रन। सो यो गर्नु जुन यो आई थिङ्क त्यसलाई डिफेन्स प्रोडक्सन एक्ट समथिङ के भन्छ होइन युएसमा। सो त्यो एक्ट चाहिँ पहिला पनि युज भएको छ। स्पेसल्ली एउटा राम्रो इक्जाम्पल छ सेकेन्ड वर्ल्ड वार हो, जहाँ चाहिँ युएस जब वार एन्टर गर्यो त्यो बेला चाहिँ एयरक्राफ्टको खाँचो एकदमै भइरहेको थियो, किनभने इट वाज अ वार फट फ्रम द स्काई पनि। सो त्यसको बेलामा युएसले चाहिँ एउटा सर्टेन एक्ट प्रोभोक गरेर फोर्ड कम्पनीलाई चाहिँ कार भन्दा पनि लेट्स म्यानुफ्याक्चर एयरक्राफ्ट भनेर चाहिँ फोर्डले एकदमै धेरै सङ्ख्यामा आई थिङ्क 80-90,000को सङ्ख्यामा चाहिँ एयरक्राफ्ट बनाएको थियो। आई थिङ्क 10,000 जस्तो सङ्ख्यामा चाहिँ इन्जिन बनाएको थियो। सो दे ह्याड बिकम सो गुड सो फास्ट एट म्यानुफ्याक्चरिङ जुन कारबाट चाहिँ एयरक्राफ्ट म्यानुफ्याक्चरिङ गर्नेमा चाहिँ। सो दे जुन उनीहरूको एक्जिस्टिङ इन्डस्ट्री त्यो भइरहेको इन्फ्रास्ट्रक्चरलाई चाहिँ तिनीहरूले रिटुलिङ गर्यो। रिटुलिङ भनेको चाहिँ वी आर गोना म्यानुफ्याक्चर युज द सेम जिग्स एन्ड इन्डस्ट्रियल फेसिलिटिज अनि वी आर गोना म्यानुफ्याक्चर एयरक्राफ्ट आउट अफ दिस। सो एरोस्पेस इन्डस्ट्री चाहिँ इट्स नट अनफेमिलियर टु द कन्सेप्ट अफ रिटुलिङ होइन। त्यो बेला चाहिँ जस्तो इन्जिन म्यानुफ्याक्चररले इन्जिन मात्रै बनाउँछ भन्ने पनि थिएन कि। सो एभ्री वान वुड हेभ टु मुभ इन्टु एभ्री त्यो जुन डिफेन्सको लागि चाहिने जुन सप्लाइजहरू छ त्यसको म्यानुफ्याक्चरिङ गर्नको लागि। र हिस्टोरिकल्ली एरोस्पेस भनेको चाहिँ लगभग डिफेन्सबाट नै जुन प्रोग्रेस भएको फिल्ड भएर चाहिँ सो वी प्ले अ रोल वेन एभर देयर इज अ वार फुटिङ भनेको एक्चुअल वार छ भने पनि त्यसमा रोल प्ले गर्नु पऱ्यो। अहिले जस्तो इट्स नट अ वार वी फाइट अगेन्स्ट नोन एनिमिज या त हुन्छ नि ह्युमन्स अदर ह्युमन्स,
अहिले चाहिँ के हो एउटा अननोन एनिमीसँग फाइट गरेको छ। यो वारमा पनि के भने जेनरली एरोस्पेसकै के छ संलग्नता त्यहाँ हुन्छ। आम गोना मेक अ पोइन्ट कि यो इन द कोर्स अफ दिस प्रेजेन्टेसन कि एरोस्पेस आफै चाहिँ अहिले सबभन्दा सिग्निफिकेन्टली ह्याम्पर्ड फिल्ड हो होइन। तर एट द एन्ड अफ दिस आम कन्फिडेन्ट कि it's gonna come out stronger on the other end. It's gonna be a long journey, but it's gonna come out stronger on the other end. So most industries are saying when they are required, they have moved into manufacturing medical equipment होइन। र जस्तो म चाहिँ आफू जुन ग्रान्ट्सहरू अन्तर्गत चाहिँ काम गरिरहेको छु, जस्तो मेरो पनि आफ्नो फन्डिङ सोर्सेसहरू सबै डिफेन्स रिलेटेड होइन, किनभने मैले काम गर्ने जुन विषय छ हाइपरसोनिक भेहिकलहरूको कन्सेप्टहरू छ त्यो चाहिँ अहिले डिफेन्सको लागि बढी इन्ट्रेस्ट भएको हुनाले चाहिँ हाम्रो ग्रान्ट्सहरू पनि असर सिग्निफिकेन्टली पर्यो। जस्तो मेरो आफ्नो रिसर्चहरू मैले युएसमा मार्चमा गर्न गएको रिसर्चहरू सबै क्यान्सल भएर एज सुन एज त्यो पेन्डेमिक अनाउन्स भएको म आफू फर्केर आउनु पऱ्यो। लकिली वी गट अ एक्सटेन्सन। सो ब्याकग्राउन्डमा एउटा पोजिटिभ कुरा के पनि भएको छ भने प्रेसर चाहिँ दिएको छैनन्। अल्दो वी आर कन्टिन्युङ द वर्क, काम चाहिँ गरिरहेको छौँ, तर हामीले प्रेसर चाहिँ एकदमै झेल्नु परेको छैन अहिले। जस्तो मेरो आफ्नो प्रोजेक्ट चाहिँ 1 वर्षको लागि एक्सटेन्सन भएको छ। डज नट मिन मेरो पिएचडी, किनभने त्यो त टाइममै सकिनु पऱ्यो, तर एटलिस्ट मैले गरिरहेको प्रोजेक्टहरू चाहिँ एक्सटेन्सन भएको छ। अर्को एउटा ब्याकग्राउन्डमा भइरहेको ड्रामा भन्छु मैले यसलाई चाहिँ अहिलेको लागि चाहिँ, किनभने यसले प्रब्लमबाट डिस्ट्र्याक्ट गरे जस्तो पनि लाग्छ। जस्तो एउटा ब्याकग्राउन्डमा भइरहेको ड्रामा चाहिँ बोइङ भर्सेस एम्ब्रेयर। बोइङले चाहिँ कमिट के गरेको थियो भने एम्ब्रेयरको न्यारो बडी एयरक्राफ्टहरूको जुन, एम्ब्रेयर भनेको ब्राजिलियन एउटा कम्पनी हो है, एयरक्राफ्ट म्यानुफ्याक्चर, डिजाइन एन्ड म्यानुफ्याक्चरिङ कम्पनी। बोइङले चाहिँ प्रमिस गरेको थियो कि एम्ब्रेयरबाट एयरक्राफ्ट जुन उसको टेक्नोलोजी हुन्छ त्यो एयरक्राफ्ट चाहिँ आफूले स्वामित्व लिने, या त एउटा त्यो भनेको चाहिँ अब फाइनेन्सियल टर्ममा उनीहरूले त्यो स्टक्स लिने के भन्छ होला होइन। सो त्यो चाहिँ लिने भनेको चाहिँ अहिले बोइङले के गर्यो भने कोभिडको बहाना नभनौँ, जस्ट कोभिडको रिजनले गर्दाखेरि चाहिँ उसले त्यो चाहिँ क्यान्सल गर्यो। सो द्याट्स गन कस्ट एम्ब्रेयर बिलियन्स अफ डलर्स। र त्यसले आई थिङ्क त्यो रिलेसनसिप पनि एयरस्पेसमा एउटा जुन भेन्चरिङ गर्ने रिलेसनसिप्सहरू हुन्छ त्यसमा चाहिँ अलिकति असर परिरहेको चाहिँ देखिरहेको छ अहिले। आई डोन्ट थिङ्क बोइङ इज गन गो पे द्याट मनी। एम्ब्रेयर्सको त्यो जुन लिनुपर्ने उसले जुन एयरक्राफ्टहरू त्यो टेक्नोलोजी थियो त्यो चाहिँ उसले लिँदैन होला, किनभने ऊ 737 म्याक्सको जुन फल आउट छ त्यसबाट अहिलेसम्म रिकभर गर्न सकेको छैन राम्रोसँग। सो इट्स गन बी इन्ट्रेस्टिङ हाउ दिस प्लेज आउट। अन दि अदर ह्यान्ड एयरबसले चाहिँ एकदमै क्लेभरली के गरेको थियो भने बम्बार्डियरलाई त्यसै गरेर अक्वायर गरेको थियो। बम्बार्डियरको आफ्नो न्यारो बडीको सी सिरिजको एयरक्राफ्टहरू थियो, उसले चाहिँ त्यो सबै अक्वायर गरेको थियो। र त्यसबाट आई थिङ्क उसले प्रोडक्सनमा कतिवटा एयरक्राफ्ट गइसकेको थियो यो कोभिडको जुन लकडाउन्सहरू हुनभन्दा अगाडि। तर इट्स लुकिङ प्रिटी वेल इन टर्म्स अफ एटलिस्ट एउटा म्यानुफ्याक्चरर, दुईवटा बोइङ र एयरबस दुईवटा मेन म्यानुफ्याक्चरहरू छन्। उनीहरूले अब एम्ब्रेयर अर्को एउटा न्यारो बडी म्यानुफ्याक्चरर थियो अन द साइड, बम्बार्डियर वाज अ भेरी सिग्निफिकेन्ट म्यानुफ्याक्चरर पनि अन द साइड। सो एयरबसले चाहिँ जुन तरिकाले उसले बम्बार्डियरको जुन सी सिरिजलाई चाहिँ अक्वायर गरेको छ, बोइङले एम्ब्रेयरको अक्वायर गर्न ट्राई गरेको थियो, जुन ड्रामा भइरहेको छ त्यो यो जुन प्ले आउट भइरहेको सिनारीमा चाहिँ एयरबस इज लुकिङ प्रिटी गुड। सो पोस्ट कोभिड सिनारियो हामीले इमेजिन गर्छौँ भने म्यानुफ्याक्चरर्सहरूको पर्सपेक्टिभबाट तिनीहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ इट्स गन लुक लाइक एयरबस इज गन टेक ओभर एटलिस्ट न्यारो बडी बिजनेसमा चाहिँ, किनभने बोइङ 737को फल आउटबाट फाइनेन्सियली एकदमै अप्ठ्यारोमा छ पहिलेदेखि नै। त्यसै गरी एम्ब्रेयरको जुन रिलेसनसिप अलिकति खट्टा हुने सिचुएसन आएको छ। सो जुन एयरबस 220 को जुन प्रोडक्सन छ आई थिङ्क दे आर गोना मुभ फरवर्ड प्रिटी वेल। उनीहरूको टार्गेट चाहिँ कति 60 म्यानुफ्याक्चरिङ पर मन्थ यस्तै खालको केही टार्गेट्सहरू चाहिँ उनीहरूले के गरेको छ भने प्री कोभिड जुन सिनारियो थियो हामी जति म्यानुफ्याक्चर गर्छौँ नि, एटलिस्ट पोस्ट कोभिड चाहिँ सिनारियो हाम्रो लागि स्टार्टिङ पोइन्ट चाहिँ के हो भने लेट्स गेट ब्याक टु नर्मल। लाइक हुन्छ नि हामी जानेर हाम्रो त्यो उसको जुन अपिलको जुन कर्भ थियो नि जानेर ठप्प भयो, एटलिस्ट त्यो पोइन्टसम्म चाहिँ पुगौँ भन्ने चाहिँ एयरबसले चाहिँ टार्गेट राखेको छ। अनि लुकिङ एट हाउ इट इज वर्किङ विथ उसको आफ्नो रिलेसनसिपसँग कसरी डिल गरिरहेको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ एयरबस सिम्स टु बी डुइङ ओके। अहिलेसम्म बम्बार्डियर सी सिरिजको जुन पहिलेको जुन त्यसमा काम गर्ने इन्जिनियरहरू उनीहरूलाई ले अफ गरेको छैन या त फायर अलिक गरेको त्यस्तो न्युज आइसकेको छैन। देयर इज अ रिस्क कि दे आर गन लुज जब्स। यो बम्बार्डियर भनेको उसलाई थाहा थिएन भने चाहिँ जस्तो नेपालमा सौर्य एयरलाइन्स र श्रीले पनि पछि लिएको चाहिँ एयरक्राफ्ट जुन CRJ एयरक्राफ्ट भन्छ नि, CRJ 200 सिरिजको एयरक्राफ्टहरू त्यो चाहिँ बम्बार्डियर केनेडियन कम्पनी हो, उसले चाहिँ बनाएको हो। सो त्यो चाहिँ अलि सानो फ्लिटहरू भयो होइन। यो चाहिँ सी सिरिज भनेको चाहिँ इट्स इन पावर विथ स्लाइटली बिगर एयरक्राफ्ट्सहरू, ओके, जस्तो 737 त्यो खालको या त 320 को खालको एयरक्राफ्ट्सहरूको साइजको चाहिँ एयरक्राफ्ट हो। सो उसले जब इफ इट गोज डाउन वेल एयरबसको लागि इट्स काइन्ड अफ गन टेक ओभर न्यारो बडी बिजनेस इन द लङ रन, किनभने बोइङको अहिलेको
हालत हेर्दाखेरि चाहिँ. सो it's going to be interesting to see how this plays out. Okay, so civil aviation is चिन्ताजनक सिचुएसनमा अहिले. मार्चमा मेरो आफ्नो एक्सपिरियन्स चाहिँ म आई थिङ्क मार्चभरिमा म आई वाज ट्राभलिङ थ्रु आउट नर्थ अमेरिका होइन. अनि त्यो बेला चाहिँ मैले सबैभन्दा क्रिटिकल्ली त्यो एकदमै नराम्रो लागेको सिचुएसन चाहिँ कहाँ लाग्थ्यो. आई वाज फ्लाइङ फ्रम न्युयोर्क टु कोलम्बस. अनि त्यो बेला चाहिँ मेरो फ्लाइट 10% अकुपेन्सी थियो भनेको. सपोज त्यो एयरक्राफ्टमा 100जना हुनुपर्ने थियो भने 10जना पनि थिएन. So that was already a grim picture, and this was around the day when the pandemic was announced. भनेको चाहिँ यो एपिडेमिक चाहिँ पेन्डेमिक हो भनेर अनाउन्स अब WHO ले गरेको थियो. त्यो बेलातिर थियो. अनि I was basically running around to figure out what's going to happen होइन. Getting stuck in a foreign country, like a third or fourth country, is not always the best thing. So त्यो बेला it was looking pretty grim already, at least US मा हुँदाखेरि चाहिँ. So त्यो बेला प्रेडिक्सन के थियो भने ओके वी गोना लुज 40% फर 2020 भनेको 2019 को कम्पेरिजनमा जति प्यासेन्जरको संख्या छ त्यसको चाहिँ 40% चाहिँ डेफिनेटली लुज गर्छौँ भन्ने मार्चमै लागिरहेको थियो. तर अप्रिलको मिडतिर के एपरेन्ट भयो भने वी गोना गो डाउन अप टु 80% ग्लोबल जुन इन्टरनेसनल एयर ट्राफिक छ त्यसबाट चाहिँ. अनि त्यो आइकाओको चाहिँ आफ्नो एउटा कन्टिन्युस उनीहरूले जुन पब्लिकेसनहरू गरिराख्ने एउटा सिस्टम छ र उनीहरूले चाहिँ एउटा रिकभरी टास्क फोर्स भनेर पनि बनाएको छ. त्यसले चाहिँ के गर्छ हामीलाई अपडेट्स चाहिँ दिइरहेको छ. सो त्यो अनुसार चाहिँ 2020 चाहिँ इट्स गन लुक प्रिटी ब्याड फर एभिएसन होइन, राइट अवे अफ द ब्याड होइन. त्यसपछि कपाल अफ इयर्सको रिकभरी पिरियड चाहिँ वेन लुकिङ एट द्याट. र उनीहरूले चाहिँ सर्टेन सिनारियोजहरू डेभलप गरेको छ जसमा चाहिँ अब रिकभरी कसरी हुन्छ भनेर बुझ्नको लागि चाहिँ सिनारियोजहरू डेभलप गरेको छ. सो यो टास्क फोर्स अन्तर्गत पनि पर्छ, प्लस साइडमा आइकाको अरू एक्जिस्टिङ ब्रान्चेसहरूभित्र पनि भइरहेको काममा चाहिँ दुईवटा खालको रिकभरी दे आर स्टडिङ. एउटा भनेको चाहिँ भी शेप्ड रिकभरी, अर्को भनेको चाहिँ यु शेप्ड रिकभरी. आइ एम गोना टक अबाउट दिज टु रिकभरी सिनारियोज सर्टली है. यसले चाहिँ कस्तो भनेको फाइनेन्सियल रिकभरी कस्तो हुन्छ र प्यासेन्जर जुन ट्राफिकको इन्टरनेसनल प्यासेन्जर ट्राफिकको चाहिँ रिकभरी कस्तो हुन्छ भनेर चाहिँ यसले डिस्क्राइब गर्छ. त्यसै गरेर अर्को एउटा एकदमै थ्रेटनिङ सिनारियो चाहिँ के देखिरहेको छ भने वर्ल्डको एयरलाइन्सहरू जुन एक्जिस्टिङ एयरलाइन्सहरू छ तिनीहरूमध्ये आधा या त्योभन्दा बढी एयरलाइन्सहरू चाहिँ एक्जिस्ट गर्दैन होला पोस्ट कोभिड सिनारियोमा, विच इज अ भेरी ग्रिम रियालिटी वी आर फेसिङ राइट नाउ. यसमा एक्जाम्पल्सहरू पहिले नै देखिसकेको छ. जस्तो अस्ट्रेलियामा भर्जिन एयरलाइन भन्ने थियो जुन विच वाज अ म्यासिभ एयरलाइन होइन. त्यो भर्जिन जुन कम्पनी अन्तर्गत चाहिँ भर्जिन अस्ट्रेलिया थियो होइन. र ऊ चाहिँ क्वान्टस भन्ने अर्को एयरलाइन अपरेटरको चाहिँ हेभी कम्पिटिटर थियो होइन. त्यो लाइक टु बिग एयरलाइन्स उनीहरू कम्पिट गर्ने बेलामा चाहिँ के हुन्छ भने प्राइसेस कम्पिटेटिभ हुन्छ, प्यासेन्जरहरूलाई जुन तरिकाको सुविधा प्रोभाइड गरिन्छ त्यसको लागि पनि कम्पिटेटिभ त्यहाँ आउँछ होइन. सो ह्याभिङ टु कम्पिटिटर्स इज भेरी इम्पोर्टेन्ट होइन. सो अहिले चाहिँ रिसेन्टली के भयो, भर्जिन वेन्ट अफ द बिजनेस. अनि तिनीहरूले चाहिँ त्यसलाई के गर्यो डिफल्टमा लग्यो भन्न खोजेको. अब दे आर इन अ सबैलाई ले अफ गरिसक्यो. सो दे आर इन सर्ट अफ ए कस्तो भनेको त्यो एडमिनिस्ट्रेसनको फेजमा गइसक्यो. वी आर गोना ट्राई टु फिगर आउट हाउ वी किप दिस कम्पनी. गभर्मेन्टसँग सहयोग मागिरहेको छ बट इट लाइक अहिलेसम्म त्यस्तो पोजिटिभ केही न्युज आइसकेको छैन. सो अहिले नै वी क्यान सी कि एयरलाइन्स are gonna go away, and that's a very sad reality we are facing. Virgin was a very big airline, very good airline. Services को हिसाबले उसको एकदमै राम्रो रेटिङ थियो. मेरा जस्ट केही तरिकाले हुन्छ नि चिनेको मान्छेहरू त्यसमा काम गरिरहेको थियो होइन. सो दे हेभ बिन लेड अफ द जब्स. अनि फलो भन्छ अहिलेको सिनारीमा चाहिँ जुन चाहिँ यु आर गन फ्रम यर जब बट यु माइट कम ब्याक इफ द कम्पनी रिकभर्स, इफ इट डज नट यु डोन्ट नो. सो त्यो खालको सिनारीहरू चाहिँ अहिले एभिएसन इम्प्लोइजहरू चाहिँ फेस गरिरहेको छ. सो एउटा ठुलो भर्जिन जस्तो कम्पनी त राइट अवे 1 महिना जस्तो बिजनेस अफ हुने बेलामा कम्प्लिटली ब्याङ्क्रप्ट हुन सक्छ, अफ द बिजनेस जान सक्छ, रिकभर हुन सक्दैन भने यु कान्ट इमेजिन वाट ह्यापन्स टु अ स्मलर कम्पनी. सो रिकभरी चाहिँ इट्स प्रिटी ग्रिम. सो अर्को भनेको चाहिँ आइकाओले गरिरहेको सिनारियोको डेभलपमेन्ट अनुसार उनीहरूले गरिरहेको स्टडी अनुसार चाहिँ फोर्थ क्वार्टरतिर चाहिँ उनीहरूको रिकभर हुन्छ भन्ने छ. तर इट लिड्स टु बी सिन. मेजर प्रब्लम चाहिँ के हो भने एयरलाइन्सहरूले आफूले एयरक्राफ्ट सबै ओन गर्दैन, धेरै जस्तो एयरक्राफ्ट चाहिँ लिज गरिरहेको हुन्छ होइन. सो त्यो लिज गरेको अनुसार जस्तो भाडा भनौँ न तिर्नु पऱ्यो नि जसको एक्चुअल एयरक्राफ्ट हो त्यो तिर्न सक्ने अवस्था छैन अहिले. ब्याङ्कहरूलाई जुन लोन हुन्छ त्यो तिर्न सक्ने अवस्था छैन. सो इट्स गन प्ले आउट भेरी रफली इन दि एन्ड. सो म एउटा यो प्लट हो, यसमा त्यति टाउको दुखाउनु पर्ने चाहिँ छैन होइन. यो चाहिँ आइकाओले रिलिज गरेको रिसेन्ट डेटा हो एउटा. जस्तो यो तपाईँले चाहिँ 1945 सेकेन्ड वर्ल्ड वार एन्ड भएदेखिको जुन एभिएसन कसरी बढ्दै गइरहेको थियो भन्ने एउटा प्लट देखाएको. यो अब एक्सपोनेन्सियल कर्भमा आई थिङ्क अहिले सबैजना एकदमै
एक्सपर्ट भइसक्नुभयो होला त्यो कोभिडको प्लट हेर्दा हेर्दा. So what we see here is aviation was in a pretty good track. हामी अहिले जस्ट एकदमै बढ्दो ट्र्याकमा थियौँ. The drop you see here is the drop post COVID. It's pretty sharp, it's bad, right? So अहिलेसम्म सबैभन्दा नराम्रो घटना एभिएसनको लागि चाहिँ 9/11 भनेर मान्थ्यो. तर यु क्यान सी अहिले त्यो हेर्दाखेरि इट डज नट रियली लुक लाइक इट. सो यहाँ चाहिँ यो फ्ल्याट चाहिँ ठुलो प्रब्लम होइन. ठुलो प्रब्लम के हो भने इफ यु इमेजिन दिस एक्सपोनेन्सियल कर्भ, यो जुन अफसेट छ नि त्यो चाहिँ ठुलो प्रब्लम हो. भन्न खोजेको यो पिक हुन्छ नि, यो त एक्सपोनेन्सियल हो. जस्तो 2-3 वर्षपछि यो पिक पुग्नु र अहिले त्यो पिक पुग्नु भनेको धेरै फरक हो नि. सो यो अफसेट चाहिँ इट्स अ बिगर प्रब्लम है. अब अघि जुन मैले निकालेको प्रसङ्ग थियो त्यो भी सेप र यु सेप कर्भको जुन रिकभरी सिनारियोको जुन प्रसङ्ग थियो त्यो चाहिँ यसरी प्ले आउट हुनेवाला छ. जस्तो यो ड्रप तपाईँले हेर्नुहुन्छ भने भी सेप सिनारियो नम्बर 1 चाहिँ कस्तो हुन्छ भने ड्रप होइन, त्यसपछि एट सम पोइन्ट वी आर इमेजिनिङ कि यो ड्रप चाहिँ स्टप हुन्छ भनेको मानौँ लकडाउन हुनु गर्नु परेन केही तरिकाले चाहिँ वी क्यान रिलिज द ट्राफिक होइन. सो त्यो सिनारियोमा चाहिँ भी सेप सिनारियोले के गर्छ भने ऊ डिरेक्टली माथि भर्टिकल क्लाइम्ब गर्न सुरु गर्छ अनि इभेन्चुअली यु रिच सम काइन्ड अफ अ नर्मल्सी भने चाहिँ यहाँ भी सेप सिनारियो प्ले आउट गर्यो भने चाहिँ वी वुड गो समथिङ लाइक दिस. अब यसलाई नर्मल्सी भन्यो भने इफ एभ्रिथिङ इज नर्मल हामी यो पिकबाट फेरि त्यो एक्सपोनेन्सियल फेजमा एन्टर गर्छौँ. सो वाट वी हेभ लस्ट इज दिस अफसेट त्यो एक्सपोनेन्सियल कर्भको है. यो अफसेट चाहिँ हामीले लस गर्यो. तर उनीहरूले निकालेको 3टा सिनारियो मध्ये दिस इज नट अपेरेन्टली हाउ इट्स गोना प्ले आउट. यो जुन सिनारियो 2 हो, फर्स्ट सिनारियो चाहिँ एज इफ केही भएकै छैन जुन बिजनेस एज युजुअल भन्छ. सेकेन्ड सिनारियो चाहिँ यो भी सेप रिकभरी भयो. थर्ड सिनारियो चाहिँ के थियो भने यु सेप रिकभरी थियो होइन. अहिलेको सबै प्रेडिक्सन्सहरूले चाहिँ के पोइन्ट आउट गरिरहेको छ नि त रिकभरी इज नट गोइङ टु बी अ भी सेप, इट्स गोइङ टु बी अ यु सेप. सो यु सेपमा चाहिँ के हुन्छ हामी यो कर्भमा ड्रपमा आयौँ होइन. त्यसपछि यु सेप कस्तो हुन्छ नि यो ड्रप हो भने यो रिकभरी एकदमै सार्प हुनेवाला छैन. इट्स गोइङ टु बी अ फ्ल्याट वान एन्ड देयर इज गोइङ टु बी अ प्रोलङ्ड पिरियड अफ स्ट्याग्नेसन. अनि त्यसपछि फेरि रिकभरी सुरु हुन्छ माथि. अनि होपफुली एट सम पोइन्ट यहाँ सपोज मैले यु सेप कर्भ बनाएँ भने यो यस्तो हुन्छ अनि होपफुली एट सम पोइन्ट वी रिच द प्री कोभिड सिनारियो जुन हुन्छ त्यहाँ एन्टर गर्छौँ अनि त्यसपछि वी माइट एन्टर सम सर्ट अफ अ फेरि एक्सपोनेन्सियल कर्भ. सो अहिलेको प्रब्लम के हो भने इट्स प्रिटी स्योर कि वी आर गोना एन्टर अ यु सेप रिकभरी होइन. तर ग्यारेन्टी हामीलाई केही छैन भने यो जुन जुन तपाईँले फ्ल्याट जुन युको तलको जुन पिट देख्नुभएको छ नि बटम जुन यो ट्र छ यो चाहिँ कति लामो हुन्छ भनेर चाहिँ थाहा छैन. सो रफली मान्छेहरूलाई अब नेपाली न्युजमा चाहिँ ऱ्यान्डमली भन्ने बेलामा चाहिँ अब 2 वर्ष हुन्छ भनेर भनिदिएको छ. तर वी डोन्ट रियली नो वाट इज गोइङ टु बी. अनि त्यो रिजन वी डोन्ट नो इज समथिङ आम गोना गिभ यु इन अ वाइल. सो अरू भनेको जस्तो सार्सले खासै मेजर इभेन्ट थिएन. यो सार्स भनेको 2003 2004 कुरा भयो. फाइनेन्सियल क्राइसिस चाहिँ 2008 को कुरा भयो. सो आई मिन दे वर हिकअप्स रियली कम्पेयर टु वाट वी आर फेसिङ राइट नाउ. अर्को भनेको चाहिँ टेक्नोलोजी ड्राइभको कुरा भयो. एयरस्पेस हेज अलवेज बिन द ड्राइभर अफ टेक्नोलोजी होइन. हरेक फिल्डमा चाहिँ उसले डेभलप गरेको टेक्नोलोजीले चाहिँ हरेक फिल्डमा सहयोग गर्दै आएको थियो. र यो एमएफपी भनेको चाहिँ एउटा मेजर अफ कसरी उसको चाहिँ जो कन्ट्रिब्युसन टु प्रोडक्टिभ अफ द हुन्छ नि वर्ल्डको प्रोडक्टिभिटी हुन्छ उसको कन्ट्रिब्युसन कसरी हुन्छ भनेर पनि मेजर गर्न सक्ने एउटा जुन एउटा फ्याक्टर हो, एउटा मेजर प्यारामिटर हो. त्यसमा चाहिँ अब रिसेन्टली अभियसली कम्प्युटर इलेक्ट्रोनिक प्रडक्टहरूको सबैभन्दा बढी त्यसमा चाहिँ के थियो इनपुट थियो जिडिपी या त फाइनेन्सियल अरू खालको जुन तरिकाले एङ्गलले हेर्ने हो भने एयर ट्रान्सपोर्टेसन वाज स्टिल प्रिटी सिग्निफिकेन्ट. र यसको इम्पोर्टेन्ट कुरा के हो भने इट वाज स्टेडी के र इट वाज इन्क्रिजिङ भेरी स्टेडीली पनि. So it's never fluctuated too badly अहिलेसम्म. So this might, if we don't continue our usual industry काम या त रिसर्चको काम हामीले कन्टिन्यू अहिले गर्दैनौँ भने this could go away. And this applies to obviously to most other fields होइन इन्क्लुडिङ यो इलेक्ट्रोनिक्सको जुन फिल्ड छ त्यो सबैमा चाहिँ यो रिकभर हुने चान्सेस चाहिँ थोरै नै हुन्छ. ओके सो मैले भने यो युसेप कर्भको जुन अफसेट छ जुन यो तलको जुन फ्ल्याट पार्ट जुन छ नि त्यसको लेन्थ या त ड्युरेसन कति हुन्छ भनेर हामीलाई अहिले थाहा छैन. त्यसको चाहिँ मेन कारण चाहिँ के हो नि स्केड्युलिङ. अब यदि तपाईँले कुनै फ्लाइट लिइराख्नु भएको छ भने पहिलेदेखि नै मन्थ्स इन एडभान्स
कुन एयरक्राफ्ट कहाँबाट उड्छ, कुन एयरपोर्टमा जान्छ, कहाँ ट्रान्जिट हुन्छ, त्यो सबै इन्फर्मेसन अभाइलेबल हुन्छ होइन। जस्तो यो ओएजी टाइपको कम्पनीहरू हुन्छ, उनीहरूले चाहिँ यो सबै कुराको के गर्छ, के अरे स्केड्युलिङ गरिरहेको हुन्छ होइन। यो चाहिँ कस्तो भनेको त्यो एभिएसन गाइड जस्तो हो कि यो होइन। जस्तो तपाईँको चाहिँ यो के भन्छ सबै एयरक्राफ्टहरू सबै एयरपोर्ट्सहरूको लागि चाहिँ एउटा डेटा प्रोभाइड गर्ने सर्भिस हो भने चाहिँ कसरी स्केड्युल भइरहेको छ एयर ट्राफिक वर्ल्डमा। सो उसले चाहिँ के गर्छ भने सपोज मेरो आफ्नो एउटा एयरलाइन छ भने मैले उडाउन सक्ने जुन रुट्सहरू छ, मैले कहाँ कुन एयरपोर्टमा उडाएको छु भने चाहिँ उसले त्यो होस्ट गरिदिने हो डेटा। प्लस त्यसको आधारमा चाहिँ मैले के गर्न पनि पाएँ, पार्टनर एयरलाइन्सहरू पनि जुन कनेक्टिङ हुन्छ, कनेक्टिभ फ्लाइट्सहरू, यो सबै कुरा चाहिँ लिङ्क गर्न पाउने एउटा अपर्च्युनिटी चाहिँ यो डेटाहरूले प्रोभाइड गर्छ होइन। सो उनीहरूको अहिलेसम्मको जुन डेटा तपाईँले हेर्नुहुन्छ भने अब मार्च अप्रिलसम्म चाहिँ रिडक्सन इन स्केड्युल्स होइन, त्यो स्केड्युल फ्लाइटहरू चाहिँ रिडक्सन, प्लस अब यहाँ अप्रिल पछि चाहिँ स्केड्युलको पनि आफ्नै रिडक्सन हुन्छ होइन। सो अहिलेसम्म यो डेटा चाहिँ उनीहरूले एडिएसपीबाट जेनरली निकालिरहेको हुन्छ। जस्तो तपाईँले फ्लाइट रेडार चाहिँ युज गर्नुहुन्छ भने फ्लाइट रेडार त्यो वेबसाइटमा चाहिँ दिइराख्ने प्लेन कहाँ छ कस्तो छ भन्ने डेटा चाहिँ केबाट आउँछ भने एडिएसपी भन्ने एउटा अनबोर्ड सिस्टम हुन्छ एयरक्राफ्टमा, जेनरली चाहिँ त्यसबाट चाहिँ आइरहेको हुन्छ। त्यो भनेको चाहिँ अटोमेटिक डिपेन्डेन्ट सर्भिलेन्स ब्रोडकास्ट भन्छ। त्यसमा एयरक्राफ्टमा आफूमा भएको एउटा ट्रान्सपोन्डरले चाहिँ आफ्नो स्पिड, एल्टिट्युड, जुन जियोग्राफिक लोकेसन हुन्छ यस्तो खालको इन्फर्मेसन चाहिँ के गर्छ, पिङ गर्छ र त्यो इन्फर्मेसन चाहिँ ग्राउन्डमा भएको जुन एडिएसपीको एन्टेना या त रिसिभर हुन्छ उसले चाहिँ रिसिभ गरेर त्यो डेटा चाहिँ जस्तो फ्लाइट रेडारलाई हुन्छ कि या अरू कोही रिसिभरलाई हुन्छ, त्यो चाहिँ त्यसरी चाहिँ के गरिन्छ, कलेक्ट गर्ने या त रेकर्ड गर्ने गरिन्छ। एयरलाइन्सहरूले चाहिँ त्यो डेटालाई आफ्नो फ्लाइट पर्फर्मेन्सको जुन एनालाइसिस हुन्छ त्यसमा पनि युज गर्न सक्छ। हामीले वेब एट पुलचोक पनि केही तरिकाले चाहिँ यो युज गर्न सकिन्छ भनेर चाहिँ डेटाहरू युज गर्ने चाहिँ कन्सिडरेसन चाहिँ गरिराखेको छौँ पासतिर होइन। होपफुली फ्युचरमा कहिले त्यो एउटा फेज आउला। तर अहिले उनीहरूले जुन दिइरहेको डेटा अप्रिलसम्मको डेटामा चाहिँ तपाईँले देख्नुहुन्छ धेरैवटा रुट्सहरूमा चाहिँ फ्लाइट ट्राफिक सिग्निफिकेन्टली हराइसक्यो होइन। यो धेरै जस्तो फ्लाइटहरू त अब रिप्याट्रिएसन फ्लाइट भयो, कार्गो फ्लाइट्सहरू भयो, यो केही तरिकाले चलिरहेको फ्लाइट्सहरू चाहिँ अहिलेसम्म त्यहाँ देखेको हो। ओके, अर्को भनेको चाहिँ सिनारियो 2 अन्तर्गत चाहिँ उनीहरूले रिकभरीको मोडल बनाएको छ। यो टेबल फलो गर्न चाहिँ अलिकति गाह्रो हुन्छ चाहिँ अहिलेसम्म तपाईँले यहाँ देख्नुभएको बितिसकेको मोडलहरू चाहिँ जुन डेटा छ नि त्यो चाहिँ कस्तो भनेको एडिएसपीबाट आइरहेको डेटा हो सबै। त्यो अप्रिलसम्म चाहिँ त्यो भनेको चाहिँ अब रेकर्ड भइसक्यो कति फ्लाइट उडिरहेको छ, त्यो तरिका चाहिँ कसरी लस भइरहेको छ भनेर चाहिँ उनीहरूले रेकर्ड गरिरहेको छ। हामीले यति फ्लाइट लुज गऱ्यो भने अनि त्यो अनुसार चाहिँ उनीहरूले के गर्छ, एक्स्ट्रापोलेटेड डेटा जुन सेट्सहरू छ त्यो चाहिँ क्रिएट गरिरहेको छ। र इट लुक्स लाइक डिसेम्बरसम्म चाहिँ अब इट्स त्यो ठ्याक्क मैले भने नि यो उनीहरूको सिनारियो मोडलिङ अनुसार होइन, डिसेम्बरसम्म चाहिँ उनीहरूले भी सेप जुन छ नि डिसेम्बरसम्म चाहिँ होपफुली हामी त्यो तलको पिटमा कहिले पुग्छौँ कि भनेर उनीहरूको त्यहाँ एक्सपेक्टेसनहरू चाहिँ छ। ओके, सो त्यसमा म एउटा पोइन्टमा चाहिँ के आउँछु भने अब यो इम्पोर्टेन्ट किन छ। ओके, सो कति बेला चाहिँ हामी रिकभर हुन सुरु गर्छौँ, कति बेला जस्तो उनीहरूले जेनरली भनेको चाहिँ थर्ड क्वार्टरतिर चाहिँ केही न केही तरिकाले चाहिँ पोजिटिभ आउटलुक चाहिँ देखिन सुरु गर्छ भनेर भनेको छ। सो त्यसको प्रब्लम के छ भने होइन, इमिडिएट रिकभर मानौँ भोलि नै लकडाउन बन्द भयो भने पनि फ्लाइट्स खुली नहाल्ने चाहिँ त्यो कारण चाहिँ एउटा एकदमै ग्रिम सिरियस खालको छ। किनभने जस्तो मैले एउटा उदाहरणको लागि चाहिँ एक्सपिडिया, मैले आफूले फ्लाइट टिकटहरू किन्ने वेबसाइट चाहिँ एक्सपिडिया हो, मैले त्यहाँ चाहिँ गएर के गरेँ भने म मेको 30मा मेको एन्डमा चाहिँ नेपाल जान चाहन्छु रे। ओके, विच इज अब के भनौँ 1 महिना 1 मन्थ डाउन द लाइन होइन। सो त्यो जानको लागि चाहिँ मैले सपोज एक्सपिडिया टिकट किन्न कहीँ गएर खोजेँ भने यहाँ एउटा टिकट एउटा फ्लाइट मात्रै देखाइरहेछ, विच इभन इन इट सेल्फ माइट नट एक्चुली फ्लाइ होइन। सो यसले एउटा इन्डिकेसन चाहिँ के गर्छ भने इफ यु वान्टेड टु फ्लाइ समवेयर इभन आफ्टर अ मन्थ त्यसको लागि फ्लाइट्स नै स्केड्युल छैन। अनि द्याट डज नट जस्ट अप्लाई टु अ मन्थ, द्याट अप्लाइज टु अ कपल अफ मन्थ्स इन द फ्युचर है। सो कसैलाई लागेको थियो कि लकडाउन अहिले खुल्छ र म 2 महिना बस्दा उड्छु नि कहीँ जान छ भनेर लागेको थियो भने इट्स नट गोइङ टु ह्यापन। ओके, एउटा रिजन चाहिँ त्यसको के हो भने स्केड्युल्स does not depend on one airline yet one country opening up its air transportation. It depends on a global structure of how the aviation works. जस्तो मैले अघि यहाँ देखाएको अब यहाँ पनि त्यो इन्फर्मेसन तपाईँहरूले यो इन्फर्मेसन चाहिँ आफूले जस्तो आइकाओले रुटिनली रिलिज गर्ने जुन डकुमेन्टेसन त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो यहाँ देखाउन खोजेको चाहिँ मानव मेन हब्सहरू जस्तो सिङ्गापुर हुन्छ नि, यिनीहरू हबहरू अहिले अलिकति क्रिटिकल सिचुएसनमै छ। जस्तो सिङ्गापुरको अहिले एयर ट्राफिक तपाईँले हेर्नु भने जस्तो 95% मा गएर बसेको रहेछ स्केड्युल्सहरू चाहिँ होइन। सो
अर्को भनेको अब इन्सियन एयरपोर्ट भयो होला साउथ कोरियामा, त्यसै गरेर हङकङ होला होइन। यिनीहरू भनेको चाहिँ अब हब एयरपोर्टहरू भयो। सो उनीहरूको अहिले एयर ट्राफिक सिग्निफिकेन्टली ह्याम्पर छ भने चाहिँ उनीहरू स्केड्युलमा पनि अहिले दे आर नट एट द टप होइन। सो उनीहरूले स्केड्युल गर्न नै सकेको छैन नेक्स्ट फ्यु मन्थ्समा भने, किनभने त्यो स्केड्युल गर्न पनि कुन एयरलाइन कति बेला उठ्छ, कुन देश कति बेला खुल्छ, सबै कुरा थाहा हुनुपर्छ इन्फर्मेसन पहिलेदेखि। म यसको एउटा इक्जाम्पल एउटा सानो सपोज यहाँ एउटा म्यापमा दिन चाहन्छु है। एयरपोर्ट्स हाउ दे वर्क इज हब हुन्छ, हब ब्याङ्किङ भन्छ होइन, र अर्को चाहिँ स्केड्युलिङ। हब ब्याङ्किङ, हब भनेको त एउटा एयरपोर्ट भइहाल्यो जहाँ चाहिँ अब धेरै ठाउँबाट एयरक्राफ्टहरू आएर कन्भर्ज गर्छ, त्यसै गरी त्यहाँबाट चाहिँ उड्छ होइन। हब ब्याङ्किङ भनेको चाहिँ मानव त्यो एयरपोर्टमा सिङ्गापुरबाट मलेसिया चाहिँ कुनै एउटा फ्लाइट गइरहेको छ भने र मलेसियाबाट चाहिँ अस्ट्रेलिया एउटा फ्लाइट आउनुपर्ने थियो अरे। ओके, हब ब्याङ्किङ भनेको चाहिँ के हो भने अभियसली के अरे सिङ्गापुरबाट आएको सबै फ्लाइट, सबै प्यासेन्जर मलेसियाबाट फेरि अस्ट्रेलिया उड्ने त होइन नि त। कोही सिङ्गापुरबाट मलेसिया आउँछ, मलेसियाबाट कोही साउथ कोरिया जाला, कोही टर्की जाला, कोही कहाँ जाला होइन। सो यहाँबाट फेरि अर्को प्लेन अस्ट्रेलिया उड्नुपर्ने थियो भने सिङ्गापुरबाट मलेसिया आएको 20% प्यासेन्जर मात्रै त्यो एउटा फ्लाइटको प्यासेन्जर चाहिँ मानव अस्ट्रेलिया उड्छ अरे, बाँकी 80% प्यासेन्जर त अरू धेरै ठाउँबाट आउँदैछन् नि। सो यो हब ब्याङ्किङ भनेको चाहिँ के हो भने कसरी स्केड्युलिङ गर्ने ताकि सिङ्गापुरबाट यहाँ मलेसिया आएको मान्छे चाहिँ, अरू थाइल्यान्डबाट मलेसिया आएको मान्छे चाहिँ के नगरोस्, अब उसलाई एक दिन पुग्न नपरोस् के, त्यो के अरे मलेसियाबाट उड्नुपर्ने फ्लाइट चाहिँ अस्ट्रेलिया जानको लागि चाहिँ अब त्यो फ्लाइट बुक सबै प्यासेन्जर आएर भरिनको लागि चाहिँ हुन्छ नि, अरू प्यासेन्जरहरू टर्मिनलमा कलेक्ट हुनको लागि चाहिँ एक दिन कुरो नपरोस्। सो हब ब्याङ्किङ चाहिँ केमा रिलाइ गर्छ भने धेरै डेस्टिनेसनबाट धेरै फ्लाइटहरू चाहिँ एउटा ठाउँमा आउँछ, त्यो धेरैवटा फ्लाइट आएको चाहिँ सर्टेन प्यासेन्जर चाहिँ फेरि अर्को फ्लाइटमा स्प्लिट हुन्छन्, अनि त्यसरी चाहिँ के हुन्छ फेरि आउटगोइङ फ्लाइट्सहरू चाहिँ अपरेट गर्छ। जस्तो दुईवटा फ्लाइट आएको थियो होइन, त्यो दुईवटा फ्लाइटबाट 100%को चाहिँ 50-50 फेरि के भयो, इन्टरचेन्ज भयो, अनि त्यो दुईवटा फ्लाइटमा फेरि अर्कोचोटि गयो। सो सबै फ्लाइट साइमल्टेनियसली मानव 4-5 घन्टाको अन्तरालभित्र आउँछ भने फेरि 4-5 घन्टाभित्र मानव इमिडिएटली नै या त अर्को 1-2 घन्टाभित्र फेरि सबै प्यासेन्जर उड्न जान त्यो एयरपोर्ट छोडेर उड्न पाए। तर एउटा फ्लाइट आउने त्यसपछि अर्को त्यो फ्लाइटमा जुन नेक्स्ट तपाईँको फ्लाइट हुन्छ अस्ट्रेलिया जाने, त्यसमा तपाईँमा आएको फ्लाइटको 20% मात्रै प्यासेन्जर आएको छ अरे, बाँकी 80% प्यासेन्जर पनि तपाईँले कुर्नु पऱ्यो नि। र त्यो अर्को 80% प्यासेन्जर आउने फ्लाइटै छैन भने द्याट फ्लाइट द नेक्स्ट फ्लाइट वन्ट ह्यापन, किनभने इट्स नट गोइङ टु बी फाइनेन्सियली भाएबल। ओके, सो यो हब ब्याङ्किङले चाहिँ अलिकति अप्ठ्यारो नै पार्नेवाला छ रिकभरीको लागि। ओके, त्यसै गरेर अब त्यो हब ब्याङ्किङको एउटा प्योर सिनारियो नआउँदासम्म चाहिँ स्केड्युलिङ गर्न पनि सकिँदैन। ओके, सो त्यसको लागि पनि डेटाहरू चाहिँ त्यति अभाइलेबल हुँदैन। जस्तो मानव नेपाल एयरलाइन्सले चाहिँ पछि कहिले इन्टरनेसनल फ्लाइट गर्छु भनेर भन्यो भने पनि, जस्तो ऊ दोहा गयो भने पनि दोहाबाट नेपाल फिर्ता आउनको लागि त केही प्यासेन्जर मात्रै दोहाकै प्यासेन्जर उठ्छ होला, बाँकी प्यासेन्जर त युएसबाट आएको हुन्छ होला, कोही अरू ठाउँबाट आएको हुन्छ। जब त्यो प्यासेन्जरहरू नै आएको छैन भने नेपाल एयरलाइन्स कसरी के प्यासेन्जर लिएर फर्किने। सो उसले पनि आफूले स्केड्युलिङ गर्न चाहिँ ऊ अप्ठ्यारोमा पर्नेवाला छ। ओके, सो प्लानिङ फर ट्राभल, अब तपाईँले कहीँ पढ्न जान केही गर्न चाहिँ केही सोचिराख्नुहुन्थ्यो नि, प्रब्ली 1 वर्षसम्म चाहिँ सबै डेस्टिनेसन खुल्छ भन्ने चाहिँ छैन अहिले। इट्स अ बिट इन दि आउट इन दि एयर अहिले त्यति भनिहाल्न सक्ने अवस्था छैन। स्टुडेन्ट हो, तपाईँले स्कलरसिप पाउनुपर्छ, भिजाको लागि अप्लाई गर्ने इन्ट्रेस्ट थियो भने चाहिँ डिफरिङ माइट बी अप्सन। जस्तो तपाईँले चाहिँ आफ्नो स्कलरसिप चाहिँ 6 महिना या त 1 वर्ष सिफ्ट गर्न मिल्छ भने चाहिँ यु कुड सिफ्ट। अर्को अप्सन भनेको अभियसली यो युनिभर्सिटी माइट अफर यु अनलाइन क्लासेस गर्न मिल्छ। तपाईँ अब नेपाली बसेर अनलाइन क्लास गर्छु भने चाहिँ द्याट्स वान अप्सन यु क्यान एक्सप्लोर होइन। तर जेनरली अब 2020 भित्र चाहिँ क्लासेस जोइन गर्न चाहिँ इट्स गोइङ टु बी काइन्ड अफ डिफिकल्ट। कस्तो भनेको त्यो जस्ट अनसर्टिनी पनि लुम गरिरहेको हुन्छ। ओके, म आफूले जुन काम गरिरहेको युनिभर्सिटी पढिरहेको युनिभर्सिटी त्यहाँ चाहिँ सेमेस्टर 2 पनि अनलाइन गइसक्यो भने चाहिँ 2020 को जुन नेक्स्ट सेमेस्टर हुनुपर्ने थियो त्यो अब 2020 फर्स्ट सेमेस्टर नै सकेको छैन, सेकेन्ड सेमेस्टर अनलाइन गइसक्यो है। त्यसै गरेर अब अहिले चाहिँ हामीले के एक्सप्लोर गरिरहेको छौँ भने लेक्चर चाहिँ वेब प्रिटी स्योर कि अनलाइन दिन सकिन्छ। मैले अब ट्युटोरिङ पनि अनलाइन नै गराइरहेको छु स्टुडेन्ट्सहरूलाई। सो त्यो चाहिँ पोसिबल छ, अलिक गाह्रो छ, जस अलि त्यो इट डज नट फिल नर्मल बट इट्स पोसिबल। त्यसै गरेर अब मार्चको सेकेन्ड विकदेखि चाहिँ हामी के गराएको छ भने ल्याब्सहरू पनि अब अनलाइन रेकर्ड गर्ने कि, जस्तो मलाई कुनै ल्याब गराउनु छ भने म त्यो ल्याबमा फिजिकली आफू प्रेजेन्ट भएर त्यो ल्याबमा गर्नुपर्ने कामहरू कसरी गरिन्छ भनेर चाहिँ त्यो मैले फिजिकली आफूले गरेर आफूलाई रेकर्ड गरिरहेको हुन्छ। द्याट अल गेट्स डकुमेन्टेड स्टुडेन्ट्सहरूले। अब आई नो इट्स नथिङ लाइक डुइङ रियल ल्याब, आई नो द्याट होइन, इट्स अ प्रब्लम, तर वी आर ट्राइङ टु फिगर आउट अ वे टु गेट थ्रु दिस। जस्तो म एउटा इक्जाम्पल दिन चाहन्छु, मैले 2टा ल्याब्सहरू गराउँथेँ होइन। एउटा चाहिँ कस्तो भनेको अहिले गराइरहेको ल्याब चाहिँ कस्तो भनेको पहिला मैले विन्टरमा बनाउँथेँ प्री कोभिड सिनारियोमा,
त्यहाँ चाहिँ के हुन्छ एउटा एयरक्राफ्ट राखिन्छ, हावा बग्छ, त्यो हावाले चाहिँ एयरक्राफ्टमा कति लिफ्ट ड्र्याग प्रोड्युस गर्छ भनेर चाहिँ टेस्ट गरिन्थ्यो होइन। अब त्यो गर्न सकिँदैन, अहिले स्टुडेन्ट्सहरूले त्यो गर्न सक्दैन। मैले यो चाहिँ अब नेक्स्ट विक गएर त्यो रेकर्ड गरेर आफूले त्यहाँ ल्याब गरे पनि आइ एम स्टिल डुइङ अनदर मुभिङ इन्टु अनदर अप्सन विच इज ट्राइङ टु डु इट अन अ सफ्टवेयर। जस्तो फर इक्जाम्पल एक्सएफएलआई या त एक्सप्लेन भन्ने अरू सफ्टवेयरहरू छ जुनमा चाहिँ के हुन्छ चाहिँ विन्ड टनल तरिकाले जहाँ त्यो फिजिकली विन्ड टनलबाट जुन एक्सपेरिमेन्टल फेसिलिटीबाट जुन डेटा आउँथ्यो नि त्यो चाहिँ मैले सिमुलेसनबाट चाहिँ डेटा निकाल्ने तरिकाहरू स्टुडेन्टलाई सिकाउन सक्छु। सो द्याट एटलिस्ट उनीहरू जुन एयरक्राफ्ट डिजाइन आफूले गरेर हुन्छ त्यसको लागि चाहिँ उनीहरूले चाहिने डेटा चाहिँ प्रोभाइड गर्न सकोस्। त्यसै गरेर दे क्यान बिल्ड देयर ओन एयरक्राफ्ट। जस्तो यो त अब मैले 747 को मोडल राखेँ होइन, बट द स्टुडेन्ट्स आई टिच दे बिल्ड देयर ओन एयरक्राफ्ट अनि तिनीहरूले चाहिँ त्यसलाई के भन्छ चाहिँ फ्लाइट सिमुलेटरमा हालेर चाहिँ उडाउन सक्छ अनि टेस्ट गर्न सक्छ। सो वी ट्राइङ टु गेट देम एज क्लोज टु एन एक्सपिरियन्स अफ डुइङ दिस टेस्ट फिजिकली एज पोसिबल कम्प्युटरको माध्यमबाट चाहिँ। त्यसै गरेर अर्को मैले टेस्ट सिकाउने भनेको चाहिँ फ्लाइट सिमुलेसन। जस्तो उनीहरूले चाहिँ फ्लाइट पर्फर्मेन्स टेस्टिङहरू गर्नुपर्ने हुन्छ होइन। सो अब मसँग पहिला यहाँ एउटा पुरै फुल फ्लाइट, जस्तो फुल फ्लाइट भन्नाले जस एउटा प्रपर सिमुलेटर थियो भने होइन, विदाउट मोसन जुन इनपुट हुन्छ नि मोसन आउटपुट सिमुलेटरबाट त्यो थियो भने अब अहिले मसँग जस्ट एउटा जोयस्टिक छ र एउटा डेस्कटप छ होइन, तर मैले यसैबाट पनि ल्याब चाहिँ गराउन मिल्छ। पहिला हामीले फ्लाइट इन्स्ट्रक्टर बोलाएर जस्तो हुन्छ नि, अब मेरो आफ्नो स्टुडेन्टहरू चाहिँ सबै एयरफोर्स या नेभीको स्टुडेन्टहरू छ होइन यहाँ आर्मीको। सो उनीहरूलाई चाहिँ मैले आफूले सिकाउने प्लस अब फ्लाइट इन्स्ट्रक्टर उनीहरूको आफ्नै आर्मीको जुन पहिला एक्स पाइलट्सहरू या त करेन्ट पाइलट्सहरू उनीहरू आएर पनि सिकाउने गर्ने हुन्थ्यो, तर अहिले त्यो छैन होइन। इट्स अल अपरेटिङ फ्रम होम, बट दिस इज स्टिल फाइन, इट्स नट टु ब्याड। त्यो हुन्छ नि सिनारियो अनुसार यो 1 वर्षभरि वी क्यान स्टिल डु दिस एन्ड इट्स नट त्यो एकदमै टेरिबल चाहिँ होइन यो। ओके, सो आई थिङ्क द पोइन्ट आइम ट्राइङ टु मेक इज कि जति एज ब्याड एज इट लुक्स राइट नाउ क्लासेसको हिसाबले इट्स ओके टु मुभ इन्टु अनलाइन। आई वुड नट रिकमेन्ड दिस डुइङ अदरवाइज। आई वुड डेफिनेटली नट टिच नर्मल सिनारियोमा चाहिँ अनलाइनमा पढाउन मलाई कुनै पनि तरिकाले इच्छा लाग्दैन होला, आई डोन्ट लाइक इट होइन। तर अहिलेको सिनारियोमा चाहिँ वी हेभ टु ट्राई एन्ड डु दिस, त्यो त्यसबाट पर हट्नुपर्ने चाहिँ मैले देख्दैन। ओके, सो एकाडेमियामा चाहिँ अहिले सिनारियो के छ भने युनिभर्सिटिज आर लुजिङ मनी फास्ट। इन्टरनेसनल युनिभर्सिटिजहरू चाहिँ मनी एकदमै छिटो लुज गरेर छ, विच मिन्स द्याट विल अफेक्ट हाउ मच स्कलरसिप युड गेट इन द फ्युचर। हुन्छ नि तपाईँको स्कलरसिप पोजिसनको लागि अप्लाई गर्ने सोच्दै हुनुहुन्छ नियर फ्युचरमा भने त्यो स्कलरसिप पोजिसन्सहरूको नम्बर घट्नेवाला छ होइन। मोस्ट प्रोबली जुन तपाईँले त्यसको लागि स्टाइपेन्ड या त केही पैसा पाउनु थियो भने त्यो पनि सिग्निफिकेन्टली घट्नेवाला छ। त्यसै गरेर रिसर्च ग्रान्ट तपाईँको आफ्नो कामको लागि एक्सपेरियन्सको लागि जुन रिसर्च ग्रान्ट पाउनेवाला हुनुहुन्थ्यो इट्स गन ड्रप। जस्तो मैले एउटा युनिभर्सिटीको रिसेन्ट इमेल पाएको चाहिँ उसले $600 million चाहिँ यो वर्ष लुज गर्ने रहेछ। सो $600 million इज अ pretty big amount. I mean, there's really no comparison कि अब यो कति ड्रास्टिक हुनेवाला छ युनिभर्सिटिजको लागि। इट्स अल कमिङ आउट अफ हुन्छ नि अब ट्युसन फी नभएको भएर, त्यसै गरेर रेगुलर उनीहरूको जुन प्रोग्रामहरू सञ्चालन हुनुपर्ने फाइनेन्सियल जुन इनिसिएटिभ सहितको जुन प्रोग्राम्सहरू छ त्यो नभएको भएर चाहिँ आउने प्रब्लमहरू भयो। त्यही भएर युनिभर्सिटिज आर बिकमिङ स्टिन्जी। आई मिन दे हेभ टोल्ड मी फर इक्जाम्पल ट्युटर्स लाइक मी टु लाइक हुन्छ नि तपाईँले यो काम नगरेर यसबाट पैसा हामीले तपाईँलाई तिर्न नमिल्छ भने चाहिँ क्यान यु डु दिस भनेको मैले सपोज 2 घन्टा पढाउनु पर्ने थियो नि 1 घन्टा मात्रै पढाउनुहोस्, 1 घन्टा मात्रै पैसा लिनुहोस् भन्ने खालको हुन्छ नि, त्यो टाइपको कन्जर्भेसन जुन मेजर्स हुन्छ त्यसमा चाहिँ उनीहरू गइसकेको छ। ओके, सो मैले चाहिँ आफूले एयरफोर्स अफिस अफ साइन्टिफिक रिसर्च भन्छ युएसको, त्यो चाहिँ युएसको एयरफोर्सले चाहिँ साइन्टिफिक रिसर्चको लागि दिने ग्रान्टहरू उसको आफ्नो अर्गनाइजेसनको चाहिँ जुन संयन्त्रहरू छ त्यस अनुसार चाहिँ काम गरिरहेको छु यहाँ आफ्नो प्रोजेक्टमा। र अहिले चाहिँ 1 वर्षको एक्सटेन्सन पाएको थियो। आई थिङ्क आई मेन्सन इट अ बिट अर्लियर। सो धेरै रिसर्च चाहिँ गर्न सकिँदैन होला एक्सपेरिमेन्टल फेसिलिटिजहरू एक्सेस नभएको भएर। सो मेरो आफ्नो पिएचडी पनि त्यहाँ चाहिँ पर्छ विच ह्याम्पर्स द वर्क आइम डुइङ हियर। ओके, सो नेपालमा चाहिँ अहिले के छ भने हाम्रो रेस्पोन्स चाहिँ रिलेटिभली डल छ आईबाट पनि टिभीबाट पनि। अब आई त हामी जुन टेक्निकल जुन हुन्छ नि इम्पोर्टेन्ट अर्गनाइजेसनको भएको भएर पनि हामीले त्यति इम्पोर्ट चाहिँ दिन सकिरहेको छैन मैले। त्यसै गरेर अब अहिले वाइडली युज टिचिङ प्लेटफर्म भनेर चाहिँ जुन चाहिँ युज भएको छ त्यो नेसेसरीली टिचिङ प्लेटफर्ममा चाहिँ होइन। इट्स अ गुड वेबिनार प्लेटफर्म, हामीले जुनमा बोलिरहेको छौँ, तर त्यो टिचिङ भनेको चाहिँ इट्स नट जस्ट टकिङ इन अ थ्रु अ प्रेजेन्टेसन कि देयर्स कपल अफ डिफ्रेन्ट स्टेप्स हुन्छ नि, इन्टरेक्सन्सदेखि लिएर अफ क्लासरुम डिस्कसन्सहरूदेखि लिएर स्टुडेन्ट्सहरूको एउटा फोरमदेखि लिएर त्यो सबै कुरा हुनुपर्छ। र इट्स नट भेरी डिफिकल्ट टु क्रिएट दोज फोरम्स अनलाइन, त्यो एकदमै गाह्रो कुरा पनि होइन। ओके, अर्को एउटा मेजर विच कुड बी इम्प्लिमेन्टेड, जस्तो हामीले यहाँ चाहिँ स्टुडेन्ट्सहरूलाई पास फेल मेजर गरेर चाहिँ एक्जाम दिन्छन् तर दे आइदर पास अर दे आर फेल। ओके, त्यहाँ कुनै देयर इज नो इन बिट्विन भनेको उनलाई स्कोरिङको या त ग्रेडिङको त्यो प्रेसर चाहिँ नदिने। ओके, मैले एउटा इक्जाम्पल चाहिँ के दिन चाहन्छु भने जस्तो यो चाहिँ पुल्चोकमा अहिले एउटा टेस्ट प्लेटफर्म जस्तो बनाएको होइन अनलाइन पढाउनुको लागि। यु कुड युज जुम अर वाट एभर, तर
देयर निड्स टु बी मोर देन जस्ट मैले भने नि प्रेजेन्टेसन प्लेटफर्म मात्रै हुनु भएन। एउटा टिपिकल एउटा अनलाइन प्लेटफर्ममा चाहिँ के हुनुपर्छ भने एउटा इन्फर्मेसन पोर्टल हुनुपर्छ, जस्तो एउटा न्युज लेटर हुनुपर्छ होइन। त्यहाँ चाहिँ न्युज लेटरले के गर्छ, स्टुडेन्टलाई रेगुलर इन्फर्मेसन एउटा बन्चमा एउटा इमेल पठाएपछि सबै स्टुडेन्टलाई जाने गरी, ओके, अरू जुन इमेल ग्रुप्सहरू हुन्छ नि तिनीहरूलाई जाने गरी चाहिँ एउटा न्युज लेटर सिस्टम हुनुपर्छ। ओके, त्यसले के गर्छ, स्टुडेन्टहरूलाई रेगुलर कम्युनिकेट। अहिले हाम्रो विकनेस चाहिँ ट्युमा के छ भने स्टुडेन्टसँग कम्युनिकेटै गरिरहेको छैनौँ धेरै लेभलमा। ओके, सो त्यसरी कम्युनिकेसन ग्याप चाहिँ हुनु हुँदैन। सो एटलिस्ट हामीसँग एउटा के चाहिन्छ, न्युज लेटर या त कम्युनिकेसन सिस्टम चाहिन्छ होइन। त्यसै गरी अर्को के चाहिन्छ, एउटा सेल्फ कन्टेन्ट एउटा आफ्नो एउटा प्राइभेट जुन हुन्छ नि एउटा सिस्टम चाहिन्छ वेबसाइटको थ्रुबाट चाहिँ। यो मैले हाम्रो मेकानिकल डिपार्टमेन्टको वेबसाइटभित्र चाहिँ बनाएको एउटा, मैले जस्ट एउटा इक्जाम्पल दिन खोजेको होइन। इट्स नट द बेस्ट अफ द बेस्ट प्लेटफर्म, म आफू एउटा वेब डेभलपर होइन केही होइन, जस्ट मैले एउटा इक्जाम्पलको लागि चाहिँ क्रिएट गरेको एउटा सिस्टम जस्तो हो, जुन क्यान बी युज फर अर्डिनरी टिचिङ एप्लिकेसन्स मच बेटर देन जस्ट ह्याभिङ अ जुम अर एउटा कुनै सफ्टवेयरमा गर्नुभन्दा। ओके, सो त्यहाँ चाहिँ के हुन्छ चाहिँ स्टुडेन्ट्सहरू लगइन गर्न सक्छ, आफ्नो कोर्सेसहरू सेलेक्ट गर्छ होइन। सो त्यो कोर्सेसहरू सेलेक्ट गरेपछि दे क्यान गो इन्टु क्लासरुम्स जहाँ चाहिँ त्यो कोर्सेसहरू अपियर हुन्छ होइन। त्यो हरेक कोर्सेसको चाहिँ यो ट्याब्सहरू चाहिँ एउटा क्लासरुम इन्भाइरोमेन्ट हो, त्यहाँ फोरम हुन्छ, त्यहाँ क्यालेन्डर हुन्छ, त्यहाँ चाहिँ लेक्चर्स कसरी अटेन्ड गर्ने होइन, क्वेसन्स कहाँ सोध्ने, असाइनमेन्ट्स कहाँ बुझाउने, त्यो सबै सिस्टम्सहरू चाहिँ यहाँभित्र बिल्ट इन भएको हुन्छ होइन। जस्तो फर इक्जाम्पल एउटा क्यालेन्डर सिस्टम हुन्छ जहाँ चाहिँ रिमाइन्ड गर्छ तपाईँलाई 15 मिनट्स या त 20 मिनट्स अगाडि चाहिँ ल क्लास हुँदैछ भनेर। त्यसपछि यु क्यान जस्ट इट्स नट लाइक डिफ्रेन्ट प्लेटफर्म चाहिँ, त्यो एक एक क्लिकको मात्रै कुरा हो यो। अनि इभेन्चुली यु क्यान जस्ट गो जोइन द सेमिनार थ्रु, अब मिटमा मैले गरेको थिएँ त्यसलाई तपाईँले जुम पनि गर्न मिल्यो होइन। त्यसै गरेर अर्को के हुन्छ, एउटा क्लासरुमको फोरम हुन्छ जहाँ मैले स्लाइड्स अपलोड गर्न पाएँ, स्टुडेन्ट्सहरूलाई असाइनमेन्ट दिन पाएँ, उनीहरूको एक्जाम क्विजहरू हुन्छ रेगुलर, त्यो सबै लिन पाएँ। सो इट क्यान अल बी बिल्ट विदिन अ भेरी भेरी सिम्पल प्लेटफर्म, जसले इन्टरनेट एकदमै कन्ज्युमिङ कुरा पनि होइन कि होइन। सो त्यसपछि फाइनली अभियसली लेक्चर त छँदैछ। जस्तो फर इक्जाम्पल अब यो चाहिँ टिम्समा गरेको लेक्चर भयो होइन। अब यहाँ चाहिँ के पनि हुनसक्छ, स्लाइड्सहरू एज आइ एम डुइङ लेक्चर जस्ट अपलोड गर्न मिल्यो। सो यु क्यान मेक दिस क्लासेस अ लट मोर इन्टरेक्टिभ देन जस्ट हुन्छ नि, अ लट मोर रिसोर्सफुल देन जस्ट डुइङ लाइक अ प्रेजेन्टेसन। अनि यो कुरा भनेको एकदमै सिम्पली एउटा वेबसाइटमा इन्कर्पोरेट गरेको बाई अ नन डेभलपर नन प्रोग्रामर लाइक मी होइन। मैले आफूले अब मैले त त्यति कुनै वेब डेभलपमेन्टको पारखी त होइन। सो वी जस्ट निड जस्ट अ बिट अफ इनोभेसन। त्यो एकदमै लेजी भएर ल जुममा मात्रै क्लास गरिदिउँ न भनेर, आई मिन द्याट्स अ बिट लाइक यस्तो महामारीको बेलामा पनि हामीले त्यो अपर्च्युनिटी युज गरेर हल्का इनोभेटिभ भएनौँ भने आई डोन्ट थिङ्क विल एभर बी। सो कमिङ ब्याक टु दिस चाहिँ हाम्रो रिसोर्सफुलनेसलाई चाहिँ अलिकति रिभ्याम्प गर्नुपर्छ। वी हेभ ट्राई एन्ड बी मोर रिसोर्सफुल। अलिकति हुन्छ नि त्यो जस्तो पहिला प्रब्लम, जस्तो मैले आफूले त्यो मेकानिकल डिपार्टमेन्टको वेबसाइट बनाउने बेलामा चाहिँ एउटा प्रब्लम के थियो नि, वेबसाइट चाहिन्छ र भन्ने खालको कुराहरू आउँथ्यो होइन। अब अहिले त रियलाइज भइरहेको छ कि यस वी निड लाइक सम काइन्ड अफ अ वेब सर्भर, सम काइन्ड अफ अ वेब डेभलपमेन्ट। अनि त्यहाँ पहिलेदेखि नै भइरहेको इन्फ्रास्ट्रक्चरभित्र चाहिँ वी क्यान डेभलप अ लट मोर। जस्तो अब आइयुसँग त राम्रै वेब सर्भरहरू छ, राम्रै इन्फ्रास्ट्रक्चर छ वेब उसको लागि। सो वी क्यान युज त्यो ट्युमा जेनरली सबै ठाउँमा अभाइलेबल छैन धेरै जस्तो। सो वी क्यान युज एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर फ्रेमवर्क जुन छ त्यसबाट चाहिँ एकदमै इफेक्टिभ खालको अनलाइन टिचिङ चाहिँ हामीले डेलिभर गर्न सक्ने चान्सेस चाहिँ छ। वी जस्ट ह्याभ टु ट्राई एन्ड बी अ बिट मोर एक्टिभ इन दिस। ओके, सो हामीले अहिले रियलाइज गर्नुपर्ने चाहिँ आई थिङ्क इट स्याटर्स द इम्प्रेसन द्याट आई विल लिड द टेक्नोलोजी फ्रन्टियर इन नेपाल अहिले। त्यसले किनभने हामीले यो पुरै जुन क्राइसिसको बेला चाहिँ त्यसमा कुनै सिग्निफिकेन्ट इनपुट चाहिँ दिएको छैनौँ टियुबाट चाहिँ। सो आई थिङ्क त्यसले न त हामीले मेडिकल साइडबाट गरेछौँ न टेक्नोलोजी साइडबाट गरेछौँ होइन। सो त्यसले एकदमै सोल सर्चिङ गर्ने सिनारियो चाहिँ हामीलाई दिएको छ अहिले। ओके, सो तपाईँ अब अहिले स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ वाट डज इट मिन फर यर करियर है। नेक्स्ट फ्यु इयर्स चाहिँ अब एभिएसन फिल्डभित्र जब पाउनु चाहिँ गाह्रो हुनेवाला छ, किनभने एभिएसन फिल्ड आफै रिकभर गर्ने फेजमा हुन्छ होइन। सो त्यसै गरी युनिभर्सिटिज अप्लाई गरेर राख्नु छ भने चाहिँ त्यो तपाईँले युनिभर्सिटीमा पिएचडी पोजिसन पाउने चान्सेस पनि घट्नेवाला छ। सो द्याट्स समथिङ टु किप इन माइन्ड। अनि इन्डस्ट्री जबलाई त्यस्तै तरिकाले अफेक्ट पर्छ यदि एभिएसन इन्डस्ट्री एज फोरकास्टेड 50% इन्डस्ट्री नै एक्जिस्ट गर्दैन भने अभियसली जब घट्ने त चान्सेस त्यो एकदमै हाई नै छ। अहिले नेपालमा भइरहेको प्रब्लम चाहिँ के छ भने गभर्मेन्टले कुनै पनि खालको इन्फ्युजन फाइनेन्सियल इन्फ्युजन चाहिँ गरेको छैन एभिएसन इन्डस्ट्रीमा। किनभने उसले आई थिङ्क अहिलेसम्म सिरियसली नै लिएको छैन होला कि एभिएसनको डाउनफलले कति छिटो सिग्निफिकेन्ट चाहिँ इम्प्याक्ट पार्नेवाला छ भनेर। त्यही भएर वी डोन्ट रियली हियर टु मच अबाउट दिस येट होइन। अब मैले रिसेन्टली चाहिँ जुन एयरलाइन अपरेटर एसोसिएसनको जुन स्पोक्स पर्सन हुन्छ योगराज सर, उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ उहाँले एउटा फोकस चाहिँ के भन्नुभएको थियो भने एभिएसन इन्डस्ट्रीमा चाहिँ अब इम्प्लोइजहरूले 65%सम्म चाहिँ इन्कम चाहिँ लुज गर्न सक्छ इन द कमिङ मन्थ्स। सो द्याट क्यान बी मेड अ बिट अलिकति इजी बनाउन सकिन्छ इफ गभर्मेन्ट पुट्स इन्जेक्ट्स सम काइन्ड अफ अ
फाइनेन्सियल एड इन्टु इट। अब यहाँ फाइनेन्सियल एड भन्दा पनि कसैको पैसै लगेर एयरलाइनलाई दिनुपर्छ भन्ने छैन। सबै तमाम एयरक्राफ्टहरू टिआईमा पार्क छ भने त्यो एयरक्राफ्टहरूको पार्किङ फी नलिने फर इक्जाम्पल यो होल टाइममा। ओके, किनभने टिआई त गभर्मेन्ट ओन, गभर्मेन्टले अहिले केही प्राइभेट अपरेटरबाट पैसा कमाउनै पर्छ भन्ने छैन। अनि क्यान इज जेनरली अ भेरी प्रफिटेबल अर्गनाइजेसन अलरेडी, उसलाई त्यति पैसाको अभाव छैन। त्यसै गरेर हरेक वर्षको बजेटमा अर्बौं रुपियाँ कन्स्ट्रक्सन प्रोजेक्ट्सको लागि, क्यानको डेभलपमेन्टको प्रोजेक्ट्सको लागि चाहिँ जुन एयरपोर्ट डेभलपमेन्टदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि छुट्टाएको हुन्छ। वी क्यान स्टिल रिडिरेक्ट दिस फन्डिङ्स टुवर्ड्स हेल्पिङ द एभिएसन सेक्टर। ओके, सो त्यो गर्ने चान्सेस एकदमै धेरै छ। यो कुनै नयाँ कन्सेप्ट होइन। जस्तो फर इक्जाम्पल यहाँ अस्ट्रेलियामा चाहिँ सुपर एनुएसन भन्छ, जुन सञ्चय कोष जस्तो हुन्छ नि नेपालमा। सो त्यो सुपर एनुएसन चाहिँ मान्छेहरूलाई अप्ठ्यारो परेको बेलामा या त इन्डस्ट्रिजहरूलाई अप्ठ्यारो, बिजनेसेसहरूले चाहिँ त्यो एक्सट्र्याक्ट गर्न पाउँछ, त्यहाँबाट सपोर्ट लिन पाउँछ भनेपछि, किनभने यिनीहरू भनेको चाहिँ बजेटदेखि लिएर तपाईँको जुन अब त्यो सञ्चय कोषहरूमा भएको पैसाहरू भएको भएर त्यो चाहिँ के हो भने एक तरिकाले एलोकेटेड मनी हो जुन युज भइसकेको हुँदैन नि त सबै। र सञ्चय कोषको त अब प्योर मनी मात्रै हो होइन, एउटा रिजर्भ जस्तो। सो यु क्यान युज अल अफ द्याट इन दिस रिकभरी। सो आई थिङ्क वी सुड नट बी डिलेइङ दिस टु मच, किनभने एभिएसन डिजल्भ हुनु भनेको चाहिँ त्यो इट्स नट गन प्यान आउट गुड फर एनी वान। ओके, सो कपाल अफ रिजन्स अहिले नै गभर्मेन्टले एक्ट गर्नुपर्ने भनेको चाहिँ अब उसले सोचिरहेको छ भने चाहिँ अब लकडाउन सुरु हुन्छ अनि त्यसपछि फेरि गरौँला भन्ने सोच चाहिँ एउटा सोच हुनसक्छ। तर प्रब्लम के हो भने एयरक्राफ्ट ग्राउन्डमा छन् भन्नेमा तिनीहरूलाई मेन्टेनेन्स नचाहिने होइन। राइट, सो यु निड टु लुक आफ्टर देम कन्टिन्युसली। ओके, त्यसै गरेर रिटेन्सन अफ इम्प्लोइज इज भेरी इम्पोर्टेन्ट। जस्तो पाइलट्सहरूको इक्जाम्पल दियो भने चाहिँ सपोज पाइलट्सको रिटेन्सन छैन, जस्तो यहाँ क्वान्टसमा पाइलट्सहरू मैले इक्जाम्पल थाहा पाएको, कोही अब सुपर मार्केटमा काम गर्ने अवस्था भइसकेको छ, बिकज दे वान किप डुइङ समथिङ, अभियसली फाइनेन्सियल प्रब्लम नपरे पनि होइन। सो पाइलट्सहरूलाई फर्लो गरेको सिचुएसन्सहरू छ। तर नेपालमा अब फेरि सपोज पाइलट्सहरूलाई स्यालेरी कट 65% स्यालेरी कट सँगसँगै सपोज फर्लो नै गरेको छ भने होइन, उहाँहरूको जुन लाइसेन्स हुन्छ त्यो एक्सपायर हुनसक्छ। ओके, सो जस्तो अब लाइसेन्स भनेको अब ड्राइभिङ लाइसेन्स जस्तै लाइफभरिको लागि हुन्छ, बट यु हेभ टु रिन्यू इट इन अ कपाल अफ इयर्स, त्यस्तो हुन्छ त्यो टाइममा। त्यसै गरी ट्रेनिङको लागि सिमुलेटर टाइम गर्नुपर्ने हुन्छ। अब जस्तो 1 वर्षसम्म इन्टरनेसनल ट्राभल छैन भने यु कान्ट गो डु यर सिमुलेटर, किनभने अब चाइना, ब्याङ्कक यो जुन ठाउँहरू गएर सिमुलेटर गर्नुपर्ने हुन्छ त्यहाँ जाने अप्सन नहुनसक्छ। ओके, सो यु कान्ट रियली डु द्याट सिमुलेटर टाइम। अब सपोज पाइलटको त्यो सिमुलेटर टाइम छैन होइन, र टेस्टिङ पनि त्यो टेस्ट फ्लाइट भनेको आफूले जुन त्यो ट्रेनिङको अनुसार चाहिँ लाइसेन्स रिन्यू गर्नलाई टेस्ट पनि गर्नुपर्ने हुन्छ फ्लाइटहरू, त्यो पनि गर्न पाएको छैन भने अब लाइसेन्स एक्सपायर भइसकेको पाइलट चाहिँ अब फेरि उडाउनु पाउने किन इमिडिएटली लकडाउन पछि। ओके, सो त्यो कुरा चाहिँ इमिडिएटली ध्यान पुऱ्याइहाल्नु पर्ने। जस्तो May 26सम्म चाहिँ लाइसेन्स एक्सटेन्ड गरिदिने भनेको छ, बट इट्स गन टेक अ लट मोर देन द्याट। लाइक यो इन्टायर वर्षको लागि प्लान चाहिनेवाला छ। जस्तो युएसले चाहिँ आई थिङ्क सेप्टेम्बरसम्मको केही तरिकाको एउटा माइन्ड मेकअप गरेको छ होइन। सो इन नेपाल हामीले चाहिँ यो वर्षभरिको चाहिँ माइन्ड मेकअप गर्नुपर्ने हुन्छ। ओके, रिटेन्सन कसरी गर्ने, किनभने इम्प्लोइज अहिले गयो भने ओके जब खुल्छ त्यसपछि त मान्छे चाहिन्छ नि, अनि उनीहरूको जुन प्रिपेयर्डनेस या त उनीहरूको जुन प्रिरेक्विजिटहरू हुन्छ त्यो नै छैन भने त सुरु गर्न पाइएन नि त। ओके, सो क्यानले चाहिँ इमिडिएटली आई थिङ्क रिक्वेस्ट गरेको छ भनेर चाहिँ मैले सुनेको थिएँ मिनिस्ट्रीमा कि अब यो वेभर के गर्न सकिन्छ भनेर, तर त्यो गभर्मेन्टबाट चाहिँ रेस्पोन्स आइसकेको जस्तो मलाई लाग्दैन। ओके, सो क्यानको चाहिँ अब एमा कस्तो खालको रेगुलेसन्सहरू छ भने होइन, त्यसो लाइसेन्स रिक्वायरमेन्टहरू छ। जस्तो अब हुन्छ नि 9 सिटरभन्दा कमको एयरक्राफ्ट हो कि ठुलो एयरक्राफ्ट हो कि त्यो अनुसार चाहिँ पाइलटको जस्तो हुन्छ नि त्यो लाइसेन्सको क्याटेगोरीहरू छुट्याएको हुन्छ। पोखरामा तपाईँहरूले अल्ट्रा लाइट या त ग्लाइडरहरू उडाउनु त्यो तिनीहरूको पनि लाइसेन्स हुन्छ होइन, उनीहरूको चाहिँ छुट्टै खालको रिक्रिएसनल फ्लाइङ लाइसेन्स हुन्छ। त्यसमा चाहिँ क्यानले छुट्टै अर्गनाइजेसनलाई चाहिँ तपाईँले यो हेर्नु लाइसेन्स दिने र लाइसेन्स रिन्यू गर्ने रेगुलेट गर्ने अथोरिटी चाहिँ अर्कै अर्गनाइजेसनलाई दिएको हुन्छ। त्यो अर्गनाइजेसन चाहिँ यो अल्ट्रा लाइट नन क्रिटिकल खालको फ्लाइटहरू छ तिनीहरूलाई चाहिँ तिनीहरूले हेरिदिरहेको छ। त्यो आई थिङ्क रिकभरी प्रोसेस सजिलै हुन्छ होला। तर जुन डोमेस्टिक फ्लाइट र इन्टरनेसनल फ्लाइट छ नि त्यसको लागि चाहिँ उसले त्यो रिसर्टिफिकेसन बसलाई चाहिँ एकदमै ध्यान दिइरहनु पर्ने भइसकेको छ। अर्को एस्पेक्ट चाहिँ के छ भने एभिएसन पिएचई प्लान चाहिँ नेपालमा फर्मुलेट भएको चाहिँ छ 2013 मा होइन, एउटा सिस्टम छ। त्यो भनेको चाहिँ एयरपोर्टमा कस्तो खालको अब मेडिकल स्क्रिनिङहरू युज गर्ने, ओके फ्लाइटभित्र चाहिँ कस्तो खालको प्रोसिजरहरू फलो गर्नुपर्छ हेल्थ हजार्ड अभोइड गर्नको लागि। ओके, सो त्यसको लागि चाहिँ अब नेपालले फेरि अर्को स्टेप हुन्छ नि पोस्ट कोभिड सिनारियोको लागि चाहिँ पिएचई प्लानको लागि चाहिँ अहिलेदेखि नै होमवर्क सुरु गरिहाल्नुपर्ने छ अवस्था, किनभने वी डोन्ट नो इफ द रिस्क इज गोइङ टु बी जेरो थ्रु आउट द टाइम इन द नेक्स्ट कपल अफ इयर्स। ओके, त्यो एक्जिस्ट हरेक फ्लाइटमा त्यो रिस्क एक्जिस्ट गरिरहेको छ। ओके, सो
अर्को हाम्रो सबैभन्दा सिरियस प्रब्लम चाहिँ के छ, एभिएसनलाई टुरिज्मसँग धाच्ने। एभिएसन इज नट टुरिज्म। एभिएसनले टुरिज्मलाई सिग्निफिकेन्टली असिस्ट गर्छ, हेल्प गर्छ, तर नेपालले चाहिँ एभिएसनलाई चाहिँ के गरेछ भने पुरै टुरिज्मको एउटा अङ्गको रूपमा राखिदिएर चाहिँ एकदमै गाह्रो भएको छ। अब टुरिज्म पुरै इन्डस्ट्री छैन भने एभिएसनै छैन जस्तो गराइदियो कि अहिले। Okay, so that's been a very bad approach. But there's been discussion about taking aviation ministry out of Ministry of Culture, Tourism and Civil Aviation. 30 steps significantly. So I think this is something we need to seriously think about in the future. Okay, because it could get too late. यहाँ अलिकति इनोभेटिभ हुने ठाउँहरू चाहिँ धेरै नै हुन्छ जस्तो लाग्छ। ओके, मैले यो प्रेजेन्टेसन, यो लास्ट मेरो स्लाइड छ हैन, यो प्रेजेन्टेसन बनाउँदै चाहिँ मैले एउटा कुरा आज न्युज एकजना साथीले सेयर गर्यो, हिजो पब्लिस भएको न्युज रहेछ। एकजना यो नेपाली टाइम्समा पब्लिस भएको एकजना अथरले चाहिँ पेन्डेमिक इम्प्याक्ट अन एभिएसन विल किल निजगढ भनेर। अब यो एकदमै विशफुल थिङ्किङ खालको, त्यहाँ कुनै आर्ग्युमेन्ट, टेक्निकल आर्ग्युमेन्ट छैन कि यो आर्टिकलमा, जस्ट हुन्छ नि अब हामीलाई थाहा छ कि त्यसको इन्भाइरोमेन्टल इम्प्याक्ट एकदमै नराम्रो छ भनेर, त्यो एक्जिस्टिङ आर्ग्युमेन्ट्सहरू छ होइन। तर अहिले सडनली चाहिँ अब कोभिड-19ले देखायो कि नेचरसँग प्ले गर्न हुँदैन, त्यही भएर एभिएसन के अरे निजगढ एयरपोर्ट बनाउन हुँदैन भनेर, त्यो त्यो खासै त्यसमा त्यो एकदमै अभियस आर्ग्युमेन्ट केही पनि छैन कि। सो नेपाली डिस्कसनको जुन सिनारियो छ त्यहाँ चाहिँ त्यो एकदमै मिसप्लेस्ड एक्टिभिजम छ, नन टेक्निकल एस्पेक्टबाट। जस्तो अब यो आर्टिकलमा पनि यसो हेरेको, एकजना एक्सपर्टसँग कन्सल्ट गरेको भनेर भनेको त छ, तर उसको एक्सपर्टको खासै ओपिनियन चाहिँ त्यहाँ एक्सप्रेस गरेको छैन, जस्ट एक्टिभिस्टहरूसँग मात्रै डिल गरेको छ। अभियसली मेरो पर्सपेक्टिभबाट पनि निजगढको इन्भाइरोमेन्टल हार्म सिभियर होइन। आई काइन्ड अफ सपोर्ट एउटा प्रपर प्लान अनुसार चाहिँ गर्नुपर्छ भन्ने म पनि त्यो कुरा अग्री गर्छु। तर लाइक त्यो एकदम मिसप्लेस तरिकाले आर्ग्यु गर्नु, अब यो कोभिडको फाइदा उठाएर जुन यस्तो अब यो डेभलपमेन्ट जुन प्रोजेक्ट हुन्छ नि त्यसलाई जस्ट डिस्कार्ड के यत्तिकै फाल्न खोज्नु के, त्यो कुराहरू चाहिँ त्यति पोजिटिभ होइन। सो आई थिङ्क पोस्ट कोभिड चाहिँ एटलिस्ट हाम्रो एरोस्पेस जुन कम्युनिटी छ नेपालभित्र, वी हेभ टु बी सिन्सियर एन्ड ट्राई टु टेक द न्यारेटिभ इन आवर ओन ह्यान्ड्स। हामीले चाहिँ यो डिस्कसन चाहिँ अलिकति आफ्नै हातमा लिएर चाहिँ यसलाई प्रपर तरिकाले च्यानल पब्लिकमा गर्नु चाहिँ मैले आवश्यक एकदमै देखिरहेको छु। ओके, र इन दि एन्ड अहिलेसम्म डिस्कसन भएकोमा चाहिँ कसैले पनि यो मेन्सन गरेको छैन कि एभिएसन प्रोफेसनल्सलाई कसरी हार्म भइरहेको छ भनेर। सो आई थिङ्क हाम्रो आफ्नो कम्युनिटीको भोइस अहिले विक भएर पनि हामीले त्यो कुरा अगाडि ल्याउन नसक्यो। तर एकदमै सिभियरली त एभिएसन प्रोफेसनल्सहरू त एकदमै राम्रोसँग हार्म भइरहेको छ नि यो सिनारीमा। एउटा 20,000 कमाउने अब एयरक्राफ्ट इन्जिनियर, त्यो जुन मेन्टेनेन्स इन्जिनियर हुन्छ, उसको 65% तलब कट्यो भने त उसले कति कमायो? 7,000 कमायो। त्यसले त कसरी चल्छ भनेको। सो देयर इज अ लट अफ डिस्कसन, अ लट अफ हाम्रो अप्रोच पुग्नुपर्ने छ ठाउँमा, र त्यो भोइसेसहरू पुग्नुपर्ने छ। अनि आई रियली डोन्ट वान्ट हाम्रो एभिएसन प्रोफेसनल्स टु बिकम द फर्गटेन हिरोज। ओके, सो दिस इज समथिङ, अ भोइस द्याट आई विश वी क्यान अल रेज इन द फ्युचर। सो मेरा प्रेजेन्टेसन चाहिँ यति हो। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच सुदीप सरलाई, यो निकै राम्रो प्रेजेन्टेसन थियो। हामीसँग केही प्रश्नहरू आएका छन्, केही प्रश्नहरू यो प्रस्तुतिसँग जोडिएका पनि छन् प्रेजेन्टेसनसँग, र केही प्रश्नहरू फरक प्रसङ्गका प्रश्नहरू पनि छन्। हामीसँग समयले छैन, 6 बज्यो, हामीसँग लगभग आधी घन्टा छ, र 4-5 वटा प्रश्न छन्, धेरै छैनन्। टोटल भनौँ 8-9 वटा प्रश्न हुँदाखेरि सजिलै हुन्छ होला। यो बिचमा जुन तपाईँले भन्नुभयो नि प्रेजेन्टेसनमा, अहिलेसम्मको सिनारियो हेर्दाखेरि चाहिँ जुन यो वर्ष चाहिँ फ्लाइट स्केड्युल जुन अघि देखाउनु भयो कतार एयरवेजको जुन पोसिबली एभाइलेबल नहुन पनि सक्छ भनेपछि यो वर्ष चाहिँ एभिएसन इन्डस्ट्रीको एभिएसन एक्टिभिटिजहरू अलमोस्ट जेरै हुने हो त अप टु डिसेम्बर? यस्तो छ, जस्तो लास्ट इयरको इन्कमको जुन ट्राभल, इन्टरनेसनल एयर ट्राभल र जुन जति इन्कम थियो नि त्यसबाट चाहिँ अब जस्तो एयर ट्राभलबाट चाहिँ 80% मिनिमम कटौती हुने नै भयो होइन। अब त्यो 80%मा याद गर्नुपर्छ कि अब त्यसमा नर्मल कार्गो फ्लाइट्सहरूदेखि लिएर रिप्याट्रिएसन फ्लाइटहरू पनि इन्क्लुड भएको छ अहिले। भनेपछि त्यो रिप्याट्रिएसन सकिएपछि त त्यो 80%बाट पनि ड्रप भइसक्यो त्यो सङ्ख्या। ओके, सो 2020 भित्र चाहिँ मोस्ट प्रोबेबली जस्तो मार्चमा नै इमिडिएटली पेन्डेमिक अनाउन्स हुने बित्तिकै $200 बिलियन को घाटा रिपोर्ट भएको थियो। त्यो भनेको चाहिँ मार्च आई थिङ्क 14-15 सम्ममा। ओके, सो एभिएसन इज ट्रिलियन्स अफ डलर्स इन्डस्ट्री, तर वी विल गो अपवर्ड्स अफ couple of $1 trillion लसेस इन द कमिङ टाइम्स होइन। सो त्यसले
के गर्छ भने एक्जिस्टिङ एयरलाइन्सहरू जुन छ त्यो एयरलाइनहरू एक्जिस्ट गर्दैनन् ओके विदिन द नेक्स्ट कपल अफ मन्थ्स। सो भनेपछि जुन तरिकाले हामीले एयर ट्राभल सोचिरहेको थियौँ नि कि अब स्केड्युल हुन्छ यो एयरलाइनले योसँग कनेक्ट गर्छ। अब अहिलेसम्म जस्तो फर इक्जाम्पल एउटा कमन जस्तो तपाईँ अस्ट्रेलियाबाट युएस उडिराख्नुहुन्छ नि अमेरिकन एयरलाइन्स र क्वान्टसको चाहिँ लिङ्क हुन्छ क्या। भनेको यहाँ सिडनीबाट चाहिँ तपाईँ अमेरिकन एयरलाइन्समा उड्न पाउनुभयो, क्वान्टसबाट चाहिँ क्वान्टसबाट चाहिँ अमेरिका आउनु पाउनुभयो, त्यसपछि चाहिँ भित्रभित्र चाहिँ अमेरिकन एयरलाइन्समा आउनु पाउनुभयो। त्यो दुईवटा मध्ये एउटा एयरलाइन एक्जिस्ट गरेन भने त्यो लिङ्कै एक्जिस्ट गरेन, त्यो फ्लाइट्सहरू नै एक्जिस्ट गरेन होइन। सो द्याट्स गन ह्यापन। अनि त्यही भएर डिसेम्बरसम्म यो इयरभित्रभरिमा चाहिँ आई डोन्ट सी, मैले आफूले जुन देखेँ उनीहरूको स्टडीहरू हेरे अनुसार चाहिँ आई डोन्ट सी एनी काइन्ड अफ नर्मल्सी कमिङ अप। तपाईँको आवाज आएन सर। लेट्स ओपन द फ्लोर फर क्वेसन आन्सर्स। यदि तपाईँहरूसँग प्रश्न केही छ भने Q&A सेक्सनमा आफ्नो प्रश्न त्यहाँ लेख्न सक्नुहुन्छ र म क्रमशः तपाईँहरूलाई आफ्नो प्रश्न आफै प्रस्तुत गर्नको लागि मौका दिनेछु। कृपया आफ्नो प्रश्न Q&A सेक्सनमा लेख्नु होला। र अहिले हाल भएका केही प्रश्नहरूमध्ये म निमेशजीको एउटा प्रश्न छ, निमेशजीलाई म अनुरोध गर्न चाहन्छु। निमेशजी तपाईँको आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ। हजुर धन्यवाद। क्यान यु हियर मी? हजुर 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 सबैलाई सर नमस्कार। मेरो क्वेसन स्टारलिङ्क इन्टरनेट सर्भिससँग सम्बन्ध राख्छ होइन। म क्वेसन तयार गरेको छु, म एकदम सहजताको लागि म रिड आउटै गरिदिन्छु। हजुर। Starlink internet service expects to provide near global coverage by late 2021 or 2022. Can the service be expected to come to Nepal? If yes, when do you expect it to happen? Do you think the service will be able to compete with existing ISPs in Nepal? Are there legal hurdles it might have to pass through? र तपाईँले अगाडि भने जस्तै यो यस्तो खालको एरोस्पेससँग सम्बन्धित क्वेसन बुझ्नु चाहिँ एरोस्पेस मात्र नभएर लदेखि इकोनोमिक्सदेखि अरू डोमेनमा पनि टच गर्छ होइन। र स्टारलिङ्क इन्टरनेट सर्भिस र यसको समग्र नेपालमा एभाइलेबिलिटी हुने सम्भावना र एभाइलेबिलिटी हुनको लागि च्यालेन्जेसहरू के छन् यसमा थोरै इलाबोरेट गरिदिनु न। हजुर धन्यवाद। ओके थ्याङ्क यू फर द क्वेसन। म एउटा कुरा सानो चाहिँ अब पहिला के क्लियर, मैले त्यो कम्युनिकेसनको पर्सपेक्टिभबाट एटलिस्ट हुन्छ नि इन्टरनेट कम्युनिकेसनको पर्सपेक्टिभबाट चाहिँ मैले एकदमै धेरै आन्सर चाहिँ दिन सक्दैन किन मेरो यो फिल्ड नभएको भएर होइन। जस्तो अब इन्टरनेट डिप्लोय कसरी हुन्छ भन्नेहरू कुरामा चाहिँ स्टारलिङ्कको आफ्नो अहिले प्रोग्रेस चाहिँ जुन एउटा सिस्टम छ कन्स्टलेसनको, त्यो स्याटेलाइट कन्स्टलेसनको, त्यसको प्रोग्रेस हेर्दाखेरि चाहिँ दे विल कम इन सम फर्म अफ अपरेसन चाहिँ विदिन अ कपल अफ इयर्स। जस्तो तपाईँले 2022 भन्नुभयो, अब यो कोभिडले उसलाई फ्युचरमा असर गर्यो भने चाहिँ थाहा छैन, तर यस इट्स अ म्याटर अफ कपल अफ इयर्स होइन। सो त्यो भित्र चाहिँ अब जस्तो उसको स्पेसएक्सहरूको टार्गेट अनुसार चाहिँ इट्स ग्लोबल कभरेज अफ इन्टरनेट र उनीहरूले अभियसली लिस्ट डेभलप्ड कन्ट्रिजहरू र जुन अन्डर डेभलप कन्ट्रिजहरू डेभलपिङ कन्ट्रिज उनीहरूलाई चाहिँ बढी फोकसमा चाहिँ राख्नेवाला छ। सो आई थिङ्क नेपाल चाहिँ त्यसको फाइदा उठाउने एउटा एकदमै स्ट्रङ कन्टेन्टरको रूपमा आउँछ होइन। द्याट डज नट मिन कि त्यो इन्टरनेट सर्भिस डिरेक्टली युजरको फोनमा आउने भन्ने पनि होइन, किनभने देयर विल बी अ सर्टेन काइन्ड अफ अ नेटवर्क अफ प्रोभाइडर्स त्यहाँभित्र पनि होइन। जस्तो अब स्पेस एक्सले डिरेक्टली हाम्रै फोनमा डिरेक्टली इन्टरनेट दिने भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। सो इट विल एक्जिस्ट विदिन द हाम्रो जुन इन्टरनेटको इन्फ्रास्ट्रक्चर एनटिसी या त एनसेलहरूको जुन यिनीहरूको जुन या त वर्ल्ड लिङ्कहरू यिनीहरूको एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरभित्र नै केही न केही तरिका चाहिँ परेर चाहिँ हामीले पाउँछौँ जस्तो लाग्छ। ओके सो अर्को प्रश्न लिउँ। सुमन ढकालजी प्रश्न गर्नुहुन्छ। सुमनजी तपाईँ आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ। थ्याङ्क यू सर। नमस्कार। हजुर नमस्ते। हजुर मेरो प्रश्न चाहिँ जस्तै हाम्रो यो अहिले सिभिल एभिएसन अलमोस्ट ठप्प बन्द छ नि होइन सर? यसबाट चाहिँ यो हाम्रो एरोप्लेनहरूमा चाहिँ के टेक्निकल समस्याहरू आउन सक्छ यो ग्राउन्डमा बसिराख्दाखेरि चाहिँ? ओके इट्स अ गुड क्वेसन, किनभने त्यो चाहिँ एकछिन म्युट नगर्दिनु सर, म अर्को पनि सोध्छु एकछिन पछि। हुन्छ हुन्छ। जस्तो एउटा चाहिँ पार्ट के हो भने एयरक्राफ्ट्सहरूमा चाहिँ
हरेक कम्पोनेन्टको एउटा लाइफ हुन्छ। जस्तो अब तपाईँहरूले कहिले कमन मिडियामा चाहिँ सुन्न सक्ने कुरा एयरक्राफ्ट कहिले पनि पुरानो हुँदैन भन्छन् नि, या त एयरक्राफ्ट कहिले पनि बुढो हुँदैन भन्ने एउटा कुराहरू सुन्न पाइरहेको हुन्छ नि। त्यो इट्स बेस्ड अन अ फ्याक्ट कि हरेक इन्डिभिजुअल कम्पोनेन्ट इन इट्स ओन राइट क्यान बी रिप्लेस्ड, त्यो इन्डिपेन्डेन्ट अफ इच अदर के। सो भने चाहिँ एउटा कम्पोनेन्ट जस्तो अब आवर्स, सर्भिस आवर्समा काउन्ट गर्छ होइन। जस्तो मानौँ एउटा कम्पोनेन्ट 1 लाख घन्टा चाहिँ काम गर्यो भने चाहिँ ऊ फेल हुन्छ भनेर। अब जेनरली एयरक्राफ्ट अलिकति प्रिभेन्टिभ खालको फिल्ड भएको भएर उसले 1 लाख घन्टामा चाहिँ ऊ त्यो कम्पोनेन्ट सर्भिस जुन आवर्स हुन्छ नि भनेको त्यो अब फ्लाइटको रूपमा गर्न सक्यो भन्न खोजेको। एयरक्राफ्ट उड्दाखेरि चाहिँ त्यो आवर गर्न सक्यो कुनै कम्पोनेन्टको लागि भने कुनै कम्पोनेन्टको लागि चाहिँ जस्तो एयरक्राफ्टमा इन्स्टल भएको आवर्स गर्न सक्यो। ओके, सो त्यो आवर्स 1 लाख आवर्स पछि चाहिँ ऊ, मैले एउटा रफ नम्बर भनेको जस्ट, जस्तो 1 लाख आवर्स पछि चाहिँ ऊ त्यो कम्पोनेन्ट रिप्लेस हुनुपर्छ भनेपछि त्यसमा कुनै तलमाथि गर्न मिल्दैन। ऊ फेल भए पनि नभए पनि कम्प्लिटली इन्ट्याक्ट छ भने पनि त्यो पार्ट रिप्लेस गर्नै पर्छ। ओके, त्यसै गरेर सर्टेन साइकल्स अनुसार, जस्तो अब इन्जिन्सहरू मेन्टेन गर्ने भनेको चाहिँ साइकल्स अनुसार, जस्तो कतिचोटि ल्यान्डिङ कतिचोटि टेक अफ गर्यो त्यो खालको साइकल्सहरू चाहिँ मेन्टेनेन्सको लागि पठाउने त्यो गर्ने हुन्छ। त्यो साइकल्स अनुसार रिप्लेस गर्नुपर्ने कुरा चाहिँ ग्राउन्डमा एयरक्राफ्ट बस्दा बस्दै समस्या नआउला, तर यतिकै डिफल्ट लाइफ स्प्यान भएको जुन कम्पोनेन्ट्सहरू हुन्छ त्यो चाहिँ केही न केही तरिकाले चाहिँ रिप्लेस गर्नुपर्ने, मेन्टेन गर्नुपर्ने काम चाहिँ भइरहेको छ, त्यो भइराख्नुपर्छ साइडमा। ओके, एयरक्राफ्टको लागि चाहिँ त्यो मेन्टेनेन्स गरिराख्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ पर्सनल चाहिने भइहाल्यो। अब हाम्रो अर्को सिरियस प्रब्लम त के छ भने, अब सपोज सप्लाइजमा स्टोर्समा त्यो कम्पोनेन्ट्सहरू अभाइलेबल छ कि नै, यो सबै कुराहरू चाहिँ असर पार्न सक्छ लङ टर्ममा। मेरो अर्को क्वेसन चाहिँ जस्तै हाम्रो देशले लास्ट इयर एउटा रकेट उडायो नि सर, त्यसरी नै होइन सर? रकेट उडाएको होइन, स्याटेलाइट। हजुर, त्यसरी नै सर अब हाम्रो देशमा त अरू अनडेभलप त धेरै कुरा छ नि, जस्तै हाम्रो हिमालयन रिजनतिर रोडै पुगेको छैन राम्रोसित। अब त्यस्तो हुँदै पनि हामी एस्ट्रोनोमीलाई चाहिँ कसरी विकास गर्दै लान सक्छौँ? हाम्रो कन्टेस्टमा चाहिँ एस्ट्रोनोमी अनि स्पेस साइन्स, यसको रिसर्च, यसलाई चाहिँ कसरी लान सक्छौँ यसलाई चाहिँ? ओके, यो क्वेसन मेरो लागि चाहिँ अलिकति इम्पोर्टेन्ट लाग्यो, किनभने मैले यहाँ एउटा टाइम पाएको थिएन कि एउटा कुरा कभर गर्नको लागि। म त्यसमा कभर गरेर तपाईँको क्वेसनमा आउँछु है, किनभने म हतार सकाइ पनि हालौँ भन्ने लाग्यो कि त्यो धेरै टाइम तपाईँहरूको क्वेसन पुग्नको लागि। कहाँ गयो त्यो पार्ट? जस्तो यो जुन एभिएसन इज नट टुरिज्मवाला पार्ट थियो नि, म त्यो पार्टलाई चाहिँ यहाँ के अरे क्यापिटल लेटरमा लेख्नुको कारण चाहिँ के थियो, त्यसमा मैले बढी इलाबोरेट गर्छु भनेर पनि थियो। तपाईँको क्वेसनमा आउँछु डेफिनेटली होइन, त्यो यसमा जोडेरै आउँछु है। तर जस्तो अहिलेसम्म हामीले नेपालमा एभिएसन चाहिँ धेरै, जस्तो एडभर्टिजमेन्टहरूको हिसाबले हेर्नुहुन्छ भने चाहिँ ल यहाँदेखि यहाँ जाने टुरिज्म, पोखरा जाने या त जोमसोम जाने या त यो हुन्छ नि हिमाल चढ्न जाने मान्छेहरूको लागि चाहिँ प्रोभाइड गरेको एउटा फेसिलिटीको रूपमा देखाइन्छ कि हामीले कमनली हेर्दाखेरि। तर खासमा त एभिएसन भनेको त एयर ट्रान्सपोर्ट इन्डस्ट्री हो नि, उसको काम के हो भने पुग्न नसकेको ठाउँमा मान्छे पुर्याउने, पुग्न नसकेको ठाउँमा सामान पुर्याउने। ओके, टुरिज्म त जस्ट त्यसमा पिगीब्याक गर्ने कुरा मात्रै हो एउटा। तर हामीले त्यो टुरिज्ममा अब अभियसली टुरिज्ममा एकदमै बेस्ट कन्ट्री भएको भएर त्यो इन्टायर एभिएसनको सिनारियो र त्यहाँ हुने जुन रिटोरिक छ, आर्गुमेन्ट्सहरू छ, त्यसलाई चाहिँ टुरिज्म इन्डस्ट्रीलाई हाइज्याक गर्न दिइसकेको छ कि। सो एभिएसनको जुन साइडमा हुनुपर्ने अरू इम्पोर्टेन्स हुन्छ नि, उसले त सबै ठाउँमा सबै एक्सेसिबिलिटी पुर्याउने, हरेक ठाउँको डेभलपमेन्टमा एड गर्ने, त्यो खालको आर्गुमेन्ट त्यति सिरियसली चाहिँ आइराख्दैन। जुन हुनुपर्ने जुन आर्गुमेन्ट्सहरूमा हुन्छ नि नेसनल डिस्कसन्समा चाहिँ त्यो कुरा धेरै आउँदैन। कहिले पनि अब एभिएसनको विकासको कुरा गऱ्यो नि, नेपालले 330 किन ल विदेशबाट यो देशबाट चाहिँ के अरे टुरिस्टहरू आउँछन् या त हुन्छ नि यति टुरिस्ट चाहिँ वर्षमा यहाँ आउँछ भनेर खालि एभिएसनलाई चाहिँ खालि टुरिज्मसँग मात्रै दाँचेको देखिन्छ। अनि मलाई चाहिँ आफू टेक्निकल फिल्डबाट भएको भएर यो कुराले एकदमै डिसेटिस्फ्याक्सन क्रिएट गरिरहेको हुन्छ। अब बिस्तारै तपाईँको क्वेसनमा आउनको लागि चाहिँ यस एभिएसन इन इट सेल्फ हामीले सोच्ने बेलामा चाहिँ फ्युचरमा इट सुड बी लुक्ड एट एज अ टेक्निकल फिल्ड, कुनै हुन्छ नि यो सोसियो इकोनोमिक मात्रै फिल्ड नभएर। ओके, इट्स अ टेक्निकल फिल्ड। सो टेक्निकल्ली चाहिँ यसको इम्प्याक्ट नेपालमा के हुनसक्छ, एभिएसन यो ठाउँमा पुर्याउँदाखेरि चाहिँ के हुन्छ, कसैले निजगढ एयरपोर्ट बनाउने नबनाउने भन्छ भने होइन, त्यसको बारेमा सिन्सियर टेक्निकल डिस्कसन पनि गर्न पऱ्यो नि होइन। इन्भाइरोमेन्टल इम्प्याक्टको
कुरा आफ्नो ठाउँमा छ, टेक्निकल डिस्कसन पनि गर्ने, मेबी टेक्निकल डिस्कसनले नै भन्ला कि होइन निजमा बनाउनु पर्दैन भनेर। अर्को कुनै हिमालको भेगहरूमा जहाँ एक्सेसिबिलिटी एकदमै चाहिएको छ त्यहाँ पनि हुन्छ नि कस्तो खालको एयरक्राफ्ट, कस्तो खालको एयरपोर्टमा कसरी उडाउने, त्यो खालको टेक्निकल डिस्कसन्सहरू चाहिँ एकदमै हुन जरुरी छ। त्यो खालको स्टडी हामी ल्याकिङ छौँ। ओके, अब त्यसैमा कनेक्ट गरेर तपाईँको अब एस्ट्रोनोमी या त अरू कुनै फिजिक्सको फिल्डहरू हुन्छ, जस्तो अब मानौँ एभिएसनले काम त मान्छे पुऱ्याउने हो, तर अब एन्टार्क्टिकामा कसैले रिसर्च गरिरहेको छ भने त्यहाँ पुग्ने मिडियम भनेको पनि एउटा के हो, एयरक्राफ्ट या त सिपमा जानु पर्यो। ओके, सो त्यहाँ रिसर्च गरिरहेकोहरूलाई चाहिँ त्यहाँ पुर्याउने र त्यो रिसर्चमा सामान पुर्याउने, त्यो रिसर्चमा के भन्ने एड पुर्याउनको लागि चाहिँ एभिएसन चाहिने रहेछ होइन। भने चाहिँ नेपालमा पनि सपोज तपाईँले एस्ट्रोनोमीको डेभलप गर्नुहुन्छ भने त्यसलाई एभिएसनसँग बल्ल टेक्निकली जोड्न मिल्यो कि। जस्तो मानौँ हाई एल्टिट्युड लोकेसन्सहरूबाट चाहिँ एस्ट्रोनोमीको रिसर्च बेटर हुन्छ भने होइन, विच इज प्रिटी नोन वेल नोन फ्याक्ट भइहाल्यो। धेरै एल्टिट्युडमा चाहिँ एउटा क्लियर भिजन पनि पाइन्छ। ओके, त्यहाँ चाहिँ एउटा राम्रो अब्जर्भेटरी पनि सेटअप गर्न सकिन्छ होला। सो हाउ अबाउट वी थिङ्क अबाउट नेसनको यो फिल्डहरूको डेभलपमेन्ट, एस्ट्रोनोमीको डेभलपमेन्टको लागि चाहिँ ओके, त्यसको लागि चाहिँ हामीलाई एक्सेस चाहियो है एभिएसनको, किनभने हामीलाई एस्ट्रोनोमीको डेभलप गर्नुपर्ने छ। कसैले भनेर जस्तो मैले मजाक गरेर चाहिँ यहाँ के भन्छु भने म नेपाल गएर चाहिँ ऱ्याम एक्सेलेटर डेभलप गर्छु भन्छु। त्यो भनेको चाहिँ कस्तो भने पाहाडको त्यो एउटा टनल जस्तो हुन्छ, टनलबाट चाहिँ एउटा प्रोजेक्टाइल जस्तो लन्च गरेर मुनमा पठाउने आइडियाजहरू थियो कि। सो अब मेरो आफ्नो फिल्ड हल्का त्यससँग मिल्ने भएको भएर पनि मैले मजाकमा चाहिँ त्यो ऱ्याम एक्सेलेटर बनाउँछु। सो रिजनल डेभलपमेन्ट्स र कुनै एउटा टेक्निकल फिल्डको विकासको आधारमा चाहिँ एभिएसनलाई युज गर्न सक्ने चाहिँ हाम्रो क्षमता आउनु पर्यो। ओके, सो कुनै एउटा भागमा, नेपालको कुनै एउटा भागमा एउटा खालको काम गर्न चाहिँ मिल्छ भने त्यसमा चाहिँ एक्सेसिबिलिटी पुऱ्याउँछ एभिएसन युज गर्न सक्नु पऱ्यो कि। अब टुरिज्मलाई मात्रै भनेर हेर्नु भएन। ओके, सो अब एस्ट्रोनोमी आफैमा डेभलप गर्नको लागि चाहिँ आई थिङ्क वी हेभ टु स्टार्ट विथ अब्जर्भेटरी। जस्तो अब त्यो नेपालमा अब्जर्भेटरी छ तर डिसफङ्सनल छ, अहिले काम गरिरहेको छैन। सबैभन्दा बेसिक पोइन्ट चाहिँ अब्जर्भेटरीबाट नै चाहिन्छ, किनभने फिजिकली कोही मान्छे बसेर ल्याब जस्तो सेटअपमा बसेर काम नगर्दासम्म चाहिँ त्यसको खासै डेभलपमेन्टको कुनै त्यो स्टार्टिङ पोइन्ट चाहिँ रहँदैन। ओके, सो अल्दो अ लट अफ द वर्क क्यान बी डन फ्रम कम्प्युटर्स एन्ड एभ्रिथिङ, त्यो त अहिले पनि गरिरहेको छ होला होइन। जस्तो नासमा सरहरूले पनि त्यो एस्ट्रोइड सर्च क्याम्पेनहरू यो चलाइराख्नुहुन्छ, तर टु गो फुल फ्लेज्ड इन्टु अब्जर्भेटरी त्यो एस्ट्रोनोमीमा मात्रै होइन कि हाम्रो एरोस्पेसमा पनि एकदमै रेलेभेन्ट कुरा हो। वी हेभ टु स्टार्ट थिङ्किङ अबाउट डेभलपमेन्ट अफ बेसिक लेबोरेटरी फेसिलिटिज। जस्तो अब एरोस्पेसमा एउटा विन्ड टनल बनाए जस्तै एस्ट्रोनोमीमा चाहिँ एटलिस्ट एउटा जुन चाहिँ टेलिस्कोपहरू प्रपर भएको अब्जर्भेटरी या त डिटेक्सन सिस्टमहरू चाहिँ चाहिन्छ। सो त्यसमा चाहिँ आई थिङ्क नेक्स्ट कपल अफ इयर्समा वी आर डेफिनेटली गोना बी भेरी डेडिकेटेड टुवर्ड्स लुकिङ इन्टु इट। Thank you. So there is a question from Salin Bhatrai. I would like to ask him to talk. Salin ji, please. Salin ji, तपाईं आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ। के भयो सलिनलाई? युदीप जीलाई आफ्नो प्रश्न सोध्न म अनुरोध गर्छु। युदीप पौडेल। आवाज आएको छ मेरो? आइरहेछ। ए सर नमस्ते। हजुर नमस्ते। सर म चाहिँ पूर्वाञ्चल क्याम्पसमा पढ्छु अनि एरोस्पेस इन्जिनियरिङ चाहिँ पुल्चोक क्याम्पसमा मात्रै पढाइ हुन्छ होला नेपालमा। अनि जस्तै अब यो एरोस्पेस इन्जिनियरिङ पढिसकेपछि नेपालमा अनि विद्यार्थीहरूले कस्तो अब रिसर्च अथवा जब हुन्छ नि नेपालमा मात्रै बसेर के गर्न मिल्छ सर? ओके, इट्स अ इम्पोर्टेन्ट र कमन क्वेसन पनि यो होइन। अनि यो क्वेसन आउनु पनि एकदमै जायज कुरा हो, किनभने अब पढेपछि पछि काम के गर्ने भनेर। अब एउटा सुरु गर्दाखेरि त कस्तो गर्नु पर्यो भने अब नेपालमा जेनरल जुन इम्प्लोइमेन्टको स्कोप या त रिसर्चको स्कोप अरू फिल्डमा जति छ त्योभन्दा बाई डिफल्ट एरोस्पेसमा बढी चाहिँ छैन होइन, अनफर्चुनेटली। सो त्यसमा सिधै नै चाहिँ हुन्छ नि, अब जस्तो नेपालमा एरोस्पेसको लागि नेपालमा एप्लिकेसन भनेको एभिएसन हो। एभिएसनको सर्टेन स्कोप छ, जस्तो मानौँ 10-15 जना वर्षमा चाहिँ अब मेबी 20 जनासम्म चाहिँ वर्षमा उसले नयाँ हायरिङ गर्न सक्छ एभिएसन क्यापासिटी अनुसार। मैले अब पास्ट 2017 भन्दा अगाडिको डेटामा रिलाइ गरेर भनेको। अब पोस्ट कोभिड के हुन्छ चाहिँ त्यो मैले भन्न सक्दैन।
तर स्कोपको हिसाबले जस्तो अरू इन्जिनियरिङ फिल्ड कम्प्युटर इन्जिनियरिङदेखि लिएर मेकानिकल इन्जिनियरिङ यो पढेर जसरी विद्यार्थीहरू इम्प्लोइमेन्टमा छिर्छ नि त्योभन्दा एरोस्पेसमा सिग्निफिकेन्टली कुनै बेटर छ चाहिँ म भन्दैन बाई डिफल्ट भनेको नेपालको सिनारियो अनुसार। अब अर्को फ्यासेटबाट हेर्ने हो भने चाहिँ रिसर्च अपर्च्युनिटिज दुईवटा कुराको लागि काम लाग्छ। एउटा भनेको चाहिँ सपोज तपाईँले पढ्दै कि रिसर्च गरिराख्नु चाहिँ या त रिसर्चको स्किल्सहरू डेभलप गर्नुभएको छ भने द्याट इट्सेल्फ इज अ स्किल यु क्यान युज इन इम्प्लोइङ यर सेल्फ। जस्तो हुन्छ नि रिसर्च युज गरेर तपाईँले इन्डस्ट्रियल या त कुनै खालको एन्टरप्रेन्योरल इन्डेभर्सहरूमा चाहिँ इन्भल्भ हुन सक्नुहुन्छ विच क्यान बिकम अ इन इट सेल्फ एउटा मोड अफ के भने इम्प्लोइमेन्ट। त्यसै गरेर अर्को चाहिँ कस्तो भनेको हायर एजुकेसन। बस ब्याचलर्समा एरोस्पेस पढे पनि सिग्निफिकेन्ट हाम्रो स्टुडेन्टहरू त हायर एजुकेसनमा जान्छ। अब धेरैजना अहिले नेपालमै पनि मास्टर्स गरिरहेको छ। त्योभन्दा बढी अब धेरै मास्टर्स सकाएपछि पनि या त त्योभन्दा अगाडि ब्याचलर बी सकाएर पनि बाहिर जाने ट्रेन्ड चाहिँ बढी छ। त्यो आई थिङ्क एरोस्पेस आफूले चाहिँ त्यसलाई रोक्न या कन्ट्रोल गर्न सक्दैन। हामीले त झनै सिन्स स्टुडेन्ट्सहरूलाई सुरुदेखि नै जस्तो मैले आफूले त्यो इलेक्टिभ पढाउने बेलामा स्टुडेन्ट्सहरू अलिक बढी सकेसम्म रिसर्चमा धकल्न खोज्ने भएर चाहिँ उनीहरूको ब्याकग्राउन्ड स्ट्रङ बिल्डअप भयो। प्लस अब नेपालमै मास्टर्स गरेको छ त्यसमा पनि रिसर्च गरेको छ भने उनीहरूले स्कलरसिप पाउने चान्सेस चाहिँ एकदमै सजिलै बढ्छ। ओके सो इम्प्लोइमेन्ट नेपालभित्र एउटा बाई डिफल्ट जे छ त्यो छ होइन। बाहिर विदेशमा अरू फिल्डबाट जसरी बाहिर गइरहेको हुन्छन् त्यसरी नै जान्छ। तर नेपालमा अब बढी रिसर्च इन्भल्भमेन्ट हामीले एरोस्पेसमा गराइरहेको भएर चाहिँ त्यसले केही न केही सजिलो चाहिँ गराउँछ। जस्तो अब इलेक्टिभमा एरोस्पेस पढाइ भएदेखि लिएर एरोस्पेसमै पिएचडी गर्नेहरूको सङ्ख्या सिग्निफिकेन्ट भएको छ होइन, बाहिर गएर विदेश गएर पिएचडी गर्नेहरूको। सो त्यसले सहयोग गर्ने बाई डिफल्ट जुन विदेश जाने पिएचडी गर्ने यो ट्रेन्डहरू चाहिँ जस्ताको त्यस्तै हुन्छ। अब हामीले त्यसमा इनपुट के दिने हो भने जस्तो अब एरोस्पेस बी पढाइ भइरहेको छ, अब यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटी नयाँ खोल्ने कि रिसर्च अपर्च्युनिटी नयाँ खोल्ने भने हामीले त्यसमा इनपुट के दिने। एक्जिस्टिङ प्रोग्राम्स मास्टर्समा जे छ इम्प्लोइमेन्ट भनेको पढाइ अनुसार मास्टर्स पिएचडी गर्दै गए पनि इम्प्लोइमेन्टै हो होइन। जस्तो म पनि अहिले पिएचडी स्टुडेन्ट चाहिँ मैले यसलाई इम्प्लोइमेन्टको रूपमा लिन्छु किनभने मैले साइडमा पढाउँछु पिएचडी रिसर्च गर्छु होइन। सो हामीले दिन सक्ने इन द नियर फ्युचर र यसको लागि हामी एकदमै जस्ट विल बी वर्किङ हार्ड फर दिस चाहिँ के हो भने उनीहरूले केही न केही तरिकाको फन्डेड अपर्च्युनिटी नेपालमै रिसर्च गर्न पाउने एउटा सेट नम्बर अफ पिपलले र हायर एजुकेसन अपर्च्युनिटी मास्टर्स मन छ भने कुनै केही स्केलमा पिएचडी पनि नेपालमै गर्न पाउने होइन। अनि त्यसपछि वी हेभ टु सेट अप सम काइन्ड अफ अ रिसर्च कल्चर। जस्तो फर इक्जाम्पल रिसर्च गर्नु पनि आफैमा एउटा करियर हो हेर्नु। पिएचडी सकेपछि पनि यु क्यान गेट इन्भल्भ इन हुन्छ नि। जस्तो अब एउटा प्रोफेसरको लाइफ भनेको त चल्ने भनेको खासै पढाएर या त कसैको इन्कमबाट होइन कि उसले त रिसर्च ग्रान्ट्सहरू अप्लाई गर्ने, प्रोजेक्ट्स गर्ने, साइडमा कन्सल्टिङ गर्ने, त्यो तरिकाबाट जुन कल्चर हुन्छ नि त्यसको विकास चाहिँ हामीले गर्छौँ जसले गर्दाखेरि चाहिँ केही न केही तरिकाले आम होपिङ कि त्यसले त्यो इम्प्लोइमेन्टको अपर्च्युनिटी चाहिँ बढाउँछ जस्तो लाग्छ नेक्स्ट फ्यु इयर्समा होइन। आई नो देयर इज नो सिम्पल आन्सर कि ल ठिक छ हामीले 48जना स्टुडेन्ट पढाएको छ भने त्यो 48जनाले झ्याप्पै जागिर पाउँछ भन्ने खालको सिम्पल आन्सर चाहिँ अनफर्चुनेटली छैन। किनभने इट्स बेस्ड अ लट अन नेपालकै सोसियो इकोनोमिक सिनारियो कस्तो छ, नेपालको डेभलपमेन्टको सिनारियो कस्तो छ भन्नेमै डिपेन्ड गर्छ होइन। त्यसमा इन्डिपेन्डेन्टली हामीले केही गर्न सक्ने ठाउँ हुँदैन। तर वी विल डेफिनेटली बी डुइङ समथिङ टु मेक स्योर कि तपाईँले इट्स गन बी एज तपाईँको लागि अपर्च्युनिटी इफ यु डु एरोस्पेस होइन। आई थिङ्क त्यो मैले एरोस्पेसमा मात्रै भन्दैन। अब सिन्स म मेकानिकल डिपार्टमेन्ट भएको भएर मेकानिकल इट हेज टु बी एज सिम्पल एज म नेपालमै एरोस्पेसमा पिएचडी गर्छु या त युएसमा गएर एरोस्पेस पिएचडी गर्छु भन्ने हुन्छ नि। त्यो दुईवटा अप्सन खेलाउन सक्ने एउटा सिचुएसन चाहिँ हामी क्रिएट गर्छौँ। जस्तो म यही काम चाहिँ होइन नेपाली बसेर पनि त गर्न सकिहाल्छु नि भन्ने खालको एउटा जुन सिनारियो हुन्छ नि सिचुएसन त्यो चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने चाहिँ म एकदमै कन्फिडेन्ट छु। Yeah, definitely. So we have a question from Shalin. He said that he has some issues with microphone. So should airline companies be bailed out by the government in your opinion? भनेर उहाँले सोध्नु भएको छ। नट येट बेल्ड आउट। किनभने बेल्ड आउट भनेको चाहिँ कस्तो भनेको त्यो डिरेक्ट मनी इन्जेक्सन हो होइन। आई डोन्ट थिङ्क बेल आउट गर्नुपर्ने जस्तो सिनारियो चाहिँ अहिलेसम्म आइसकेको छैन। अहिले भनेको चाहिँ वेभरको फेज हो। जस्तो वेभरको फेज चाहिँ के हो भने जस्तो सर्टेन कन्ट्रिजहरूले जस्तो अब यहाँ अस्ट्रेलियामा इम्प्लिमेन्ट भनेको जब सिकर प्रोग्राम होइन। भनेको सपोज मसँग मेरो बिजनेसमा चाहिँ 2जना इम्प्लोइ छन् जसलाई चाहिँ मैले 25,000 रुपियाँ स्यालेरी दिएर महिनामा राखिरहेको छु अरे होइन।
जब सिकर प्रोग्राम टाइपले चाहिँ के गर्छ भने या त इन्फ्युजन या त त्यस्तो खालको प्रोग्रामले चाहिँ के गर्छ भने मैले बिजनेस मेरो पुरै डाउन भइरहेको बेलामा पनि त्यो इम्प्लोइ रिटेन गर्नको लागि उनीहरूलाई मिनिमम कति पैसा चाहिँ दिन सक्छु। ओके, सो त्यसबाट अब सपोज मेरो एयरलाइन इन्डस्ट्रीमा फ्लाइट उड्ने बेलामा जति पैसा आउँछ नि त्यो पैसा केमा जान्छ भने इन्फ्रास्ट्रक्चर, एयरपोर्ट इन्फ्रास्ट्रक्चर जुन मैले युज गर्छु, ऱ्याम्प युज गर्छु या त रनवे ट्याक्स जति हुन्छ नि त्यो सबै कुरा पे गर्न मेरो त्यसमा जान्छ पहिलो पैसा। अर्को भनेको एयरक्राफ्ट मेन्टेनेन्सको लागि जान्छ, मैले लिज गर्न जुन पैसा तिर्नुपर्छ नि या त लोनमा पैसा तिर्नुपर्छ त्यो जान्छ, प्लस इम्प्लोइको स्यालेरी तिर्न जान्छ होइन। सो यो जुन कम्पोनेन्टको कस्ट छ नि मानव गभर्मेन्टले अहिलेको लागि मैले सपोज वाणिज्य ब्याङ्कबाट लोन लिएको त भने वाणिज्य ब्याङ्कको किस्ता र लोन नतिर, र अर्को चाहिँ अहिलेको लागि तैँले पार्किङको फी नतिर या त ट्याक्स जुन हुन्छ त्यो नतिर भनेर त्यति दुईवटा कुरा मात्रै उसले वेभर गरिदिने फेसिलिटी पुऱ्याइदिन सक्छ भने चाहिँ मैले आफ्नो जुन रिजर्भ छ नि त्यसबाट एटलिस्ट आफ्नो इम्प्लोइ चाहिँ रिटेन गर्न सक्छु। सो अहिलेको फेज चाहिँ के हो भने एटलिस्ट रिटेन गर्न सक्ने चाहिँ एउटा सिचुएसन चाहिँ बनाइदिनुपर्छ, किनभने हाम्रो डोमेस्टिक एयरलाइन्सहरू त्यो एकदमै ठुलो पनि छैन नि त। जस्तो अब युनाइटेड या त अमेरिकन एयरलाइन्स जस्तो ठुलो जुनमा चाहिँ पुरै डिरेक्ट मनी नै इन्जेक्ट गर्नुपर्ने जस्तो छैन। अहिले एटलिस्ट वेभरको फेज चाहिँ अहिले खास त्यो गर्नुपर्ने भनेको अप्रिलभित्रै गरिसक्नुपर्ने थियो, त्यो कन्फिडेन्स दिइसक्नुपर्ने थियो होइन। त्यो गरिसकेपछि अब यो मेबाट चाहिँ पछि अब मे या त अब जुनसम्ममा जाने बेलामा के हुन्छ त्यो बेला बल्ल भन्न सकिन्छ कि डिरेक्ट सबै एयरलाइनलाई मनी इन्जेक्ट गर्नुपर्छ किन, किनभने यस्तो पनि छ अब धेरैवटा एयरलाइनहरू पहिलेदेखि नै फाइनेन्सियल डिफिकल्टीमा, जस्तो हामीलाई थाहा छ कि सौर्य एयरलाइन वाज नट इन अ गुड सेप होइन पास्टमा चाहिँ। सो त्यो बाई डिफल्ट नै बिग्रिसकेको फाइनेन्सियल पोजिसनमा भइसकेको एयरलाइनहरूलाई चाहिँ उनीहरूको महत्त्वको हिसाबले चाहिँ जुन फाइनेन्सियल के इन्फ्युजन दिएर चाहिँ राखिराख्न सकिन्छ, तर द्याट हेज टु डिपेन्ड अन केस बाई केस बेसिस, कसलाई राख्ने कसलाई नराख्ने भनेर। अनि इट्स अ भेरी टफ डिसिजन। इट्स अलमोस्ट लाइक अ मेडिकल प्रोफेसनलले अहिले कोभिडको सिचुएसनमा हुन्छ नि कुन पेसेन्ट क्रिटिकल हो र कसलाई चाहिँ भेन्टिलेटरमा या त आर्टिफिसियल सपोर्टमा राख्ने भनेर चुज गर्नुपर्छ भन्छन् नि। सो इट्स गन ह्याभ टु बी समथिङ लाइक द्याट। कुन एयरलाइन चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ, कुन सेक्टरमा जाने एयरलाइनहरू, जस्तो अभियसली जस्तो सीता एयरहरू जसले चाहिँ स्टोल सेक्टरहरू अपरेट गरिरहेको छ या त हेलिकप्टरहरू छ तिनीहरू इम्पोर्टेन्ट नै छ, किनभने एटलिस्ट मेडिकल रेस्क्यु यस्तो यस्तो अपरेसन्सको लागि पनि। सो केस बाई केस बेसिस चाहिँ पछि कमिङ मन्थ्समा चाहिँ गर्नुपर्न सक्छ। अहिले करेन्ट फेज चाहिँ एटलिस्ट वेभर चाहिँ गर्नुपर्छ, त्यो मैले अघि डिस्क्राइब गरेँ जस्तै बन्डलमा चाहिँ यो पार्ट त्यो पार्ट वेभर गरिदिनु पर्ने चाहिँ फेज हो अहिले। हजुर, ओके। सो हामी चाहिँ युट्युब च्यानलबाट लाइभ हेर्दै गर्नुभएको सुर्खेतबाट एकजना हुनुहुन्छ, उहाँ सोध्नुहुन्छ हाउ क्यान वी बी एन एरोस्पेस इन्जिनियर भनेर, यसमा अलिकति प्रकाश पारिदिनुहुन्छ। ओके ओके, एरोस्पेस इन्जिनियरिङ भनेको जेनरली बुझ्ने बेलामा मेकानिकल इन्जिनियरिङको एउटा पार्ट जस्तै भन्नु पऱ्यो। मेकानिकल इन्जिनियर भनेको चाहिँ कुनै पनि मसिन हुन्छ नि मेकानिकल कम्पोनेन्ट्स युज गरेर चल्ने कुनै मसिनको अध्ययन गर्ने एउटा विषय भयो होइन। एरोस्पेस इन्जिनियरिङले चाहिँ त्यसलाई हल्का एक्सटेन्ड केमा गर्छ भने एयरक्राफ्टलाई चाहिँ एउटा मसिनको रूपमा ट्रिट गरेर, अर रकेटलाई एउटा मसिनको रूपमा ट्रिट गरेर, अर स्पेस क्राफ्टलाई एउटा मसिनको रूपमा ट्रिट गरेर चाहिँ त्यसको एउटा एक्सटेन्सन हो होइन। अनि इट्स बिकम कस्तो भनेको अब मेकानिकल इन्जिनियरिङबाट एरोस्पेस इन्जिनियरिङ भनेको त्यस्तो सडन जम्प केही पनि छैन। ओके, जस्तो मेरो आफ्नो पिएचडी सुपरभाइजर जो हुनुहुन्छ उहाँको ब्याचलर्स र मास्टर्स दुवै मेकानिकल इन्जिनियरिङमा थियो, पिएचडी मात्रै एरोस्पेसमा, र उहाँ अक्सफोर्ड रोयल्स रोयस सबैमा अब एरोस्पेस मेकानिकल सबैको काम गरिसक्नु पर्छ। सो देयर इज नो रियली कुनै एउटा जम्प छैन। ओके, सो इट्स अ भेरी स्मुथ ट्रान्जिसन। त्यही भएर अब एरोस्पेस पढ्नु भनेको जस्तो मेकानिकल इन्जिनियरिङ चाहिँ अब मान्छेले सुन्यो भने सजिलै बुझ्छ नि। मेकानिकल भने कसैले गाडीको बारेमा सोच्ला, कसैले एउटा इन्डस्ट्रीमा मसिन बनाएको सोच्ला, कसैले त्यो सोच्ला नि होइन। बेसिकली एरोस्पेस इन्जिनियरिङ इट्स इसेन्सियली एउटा स्टडीको रूपमा चाहिँ त्यही नै हो, खालि हामीले चाहिँ अब गाडीको सट्टा प्लेनलाई स्टडी गर्छौँ। ओके, सो पढ्न तपाईँको इन्ट्रेस्ट त्यसमा आउनुको कारण चाहिँ केमा हुनु पऱ्यो भने मैले डिरेक्टली एयरक्राफ्टैमा मेन्टेनेन्स गर्न मन छ या त एयरक्राफ्टै डिजाइन गर्न मन छ त्यो खालको एउटा छुट्टै मेकानिकलबाट अलिकति बढी पर भएर चाहिँ खालि प्लेनलाई मात्रै फोकस गर्न मन छ भने चाहिँ तपाईँले एरोस्पेस इन्जिनियरिङ चुज गर्ने हो होइन अहिलेको फेजमा। अब नेपालमा चाहिँ सिन्स एरोस्पेस इन्जिनियरिङको पढाइ पुल्चोक क्याम्पसमा 2018देखि सुरु भइसकेको भएर तपाईँले त्यो एरोस्पेस इन्जिनियरिङको विषय चाहिँ पुल्चोकमा पढ्न पाउनुहुन्छ। सो त्यसमा चाहिँ अब अभियसली पुल्चोकको आइयुईको जुन एन्ट्रान्स एक्जाम छ त्यो एक्जामको क्राइटेरिया पुरा गर्ने एसेक्ट्रा क्राइटेरिया चाहिँ जस्ट पुरा गर्दै चाहिँ तपाईँले एन्ट्रान्स लिन सक्नुहुन्छ। र सपोज तपाईँलाई लाग्छ कि होइन आई वान्ट टु डाइभर्सिफाई माई नलेज अ लिटल बिट भने तपाईँ मेकानिकलमा गएर फेरि 4th इयरमा स्पेसलाइजेसनको रूपमा चाहिँ इलेक्टिभमा एरोस्पेस चुज गरेको पनि
जुन हुन्छ नि त्यो पनि सुविधाहरू चाहिँ पुजोकले अहिलेसम्म प्रोभाइड चाहिँ गरिरहेको छ। सो त्यसमा अलिकति स्पेसिफिक के क्वेसन छ भने चाहिँ आइम ह्यापी टु आन्सर है। हामीसँग अर्को यो सम्भवतः अन्तिम प्रश्न होला, किनभने प्रश्नहरू आउने क्रम छैन र हामी समय पनि 36 भइसकेको छ। एउटा यसलाई अन्तिम प्रश्नै गरौँ होला। बाँकी यदि प्रश्न सोध्न चाहनुहुन्छ भने उहाँहरूलाई हामीले इमेल मार्फत लेखेर पठाउन सक्नुहुन्छ। त्यसलाई हामी चाहिँ कलेक्ट गरेर उत्तर दिने प्रयास गरौँला। सो डु यु थिङ्क नेपाल विल लन्च अ रकेट एनी टाइम सुन भनेर एकजनाले सोध्नु भएको छ। उहाँ एनोनिमस नै हुनुहुन्छ होइन, नाम थाहा छैन। त्यो भएको हुनाले यो प्रश्नसँगै आजको सेसनलाई चाहिँ अन्त्य गरौँ होला। ओके सर, रकेट भन्नाले अब कस्तो खालको रकेट भने सिम्पल आन्सर इज जुन तरिकाले मान्छेले अब स्पेसमा गएर स्याटेलाइट लन्च गर्ने रकेट या त स्पेस मिसनमा जाने जुन रकेट भन्छ नि त्यो मिसनको रूपमा रकेट भन्नुभएको छ भने मोस्ट प्रोबब्ली नो, नट इभन इन माई लाइफ टाइम है। किनभने त्यो मैले आफूले चाहिँ त्यो इम्पोर्टेन्ट चाहिँ देख्दैन। किनभने त्यो आफैले रकेट जस्तो अब विश्वमा एकदमै विकसित देश जस्तो अस्ट्रेलिया यस्तो देशहरूले पनि रकेट आफूले बनाउनु पर्ने खाँचो फाइनेन्सियली टेक्निकल्ली उनीहरू केपेबल भए पनि त्यसको इम्पोर्टेन्स चाहिँ उनीहरूले देख्दैनन् नेसेसरीली। ओके, तर रकेटको डेभलपमेन्ट चाहिँ गर्न सकिन्छ भने चाहिँ मेबी मेरै लाइफ टाइमभित्र हामीले कतिसम्म चाहिँ गर्न सक्छौँ भने बलिस्टिक जुन डिभाइसेसहरू हुन्छ, बलिस्टिक भनेको चाहिँ रकेट जस्तै गरेर एउटा फ्युल भरेर अर्थको एटमोस्फियर स्केप गरेर एन्टर गर्न सक्ने डिभाइस हुन्छ नि, त्यस्तो खालको डिभाइसको डेभलपमेन्ट चाहिँ वी क्यान डेफिनेटली लुक इन्टु इट। तर जुन कन्भेन्सनली मान्छेहरूले रकेट भनेपछि अब जस्तो त्यो फाल्कन 9 या त स्याटर्न 5 जस्तो खालको रकेटहरू जुन सोध्छ नि कि जसले चाहिँ मुनमा मान्छे पुऱ्याउँछ, त्यो खालको रकेटको डेभलपमेन्टमा चाहिँ आई डोन्ट सी द्याट ह्यापनिङ इन द नेक्स्ट कपल अफ डेकेड्स। डेफिनेटली त्यसको कुनै रिक्वायरमेन्ट नभएर प्लस अब अहिले हामीले जुन हाम्रो ह्युमन रिसोर्स डेभलप गर्ने जुन फेज छ नि त्यसमा चाहिँ हामीले केलाई ध्यान पुर्याउने भन्ने पनि एउटा इम्पोर्टेन्ट। जस्तो हामीसँग फाइनेन्सियल रिसोर्स जुन छ, ह्युमन रिसोर्स हुन्छ नि, त्यसलाई मोस्ट प्रोबब्ली हामीले एभिएसन या त एरोस्पेसको अरू कुनै निशे जुन फिल्डहरू छ नि भनेको कुनै एउटा पर्टिकुलर चाहिने खालको फिल्डहरू जसले चाहिँ नेपाललाई सिग्निफिकेन्टली सहयोग गर्न सक्छ, त्यो फिल्डमा चाहिँ हामीले त्यो ह्युमन र फाइनेन्सियल रिसोर्स चाहिँ खर्च गर्छौँ होला नेक्स्ट फ्यु डेकेड्समा। ओके, तर हामीले रकेट नै भनेर एज अ स्पेस लन्चिङ सिस्टमको हिसाबले चाहिँ हामीले त्यसमा चाहिँ आफ्नो रिसोर्सेस खर्च गर्दैनौँ होला। ह्याभिङ सेड द्याट, एज आई सेड, बलिस्टिक खालको कुनै डिभाइसमा चाहिँ रिसर्च गरिरहेछौँ र त्यसमा बनाउँछौँ पनि। Thank you so much for your valuable time. आशा छ आज जतिजनाले पनि यो वेबिनारमा भाग लिनुभयो उहाँहरूले पक्कै पनि नयाँ कुरा र नेपालको एभिएसनको ग्लोबल एभिएसन सिचुएसनको बारेमा र एउटा सर्टेन यो प्रोजेक्सन एभिएसन इन्डस्ट्री कतातिर जाला या एकाडेमिया कतातिर जाला भन्ने जुन प्रोजेक्सन छ त्यसमा एउटा सर्टेन एउटा ओभरभ्यू पाउनुभयो होला भन्ने आशा लिन सक्छौँ। यसका साथै यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यसरी समय दिएर र जो जति पार्टिसिपेट हुनुभएको छ उहाँहरूले यदि कुनै क्वेरी छ भने उहाँहरूले लेखेर पठाउनु भने पक्कै पनि यहाँले समय दिनुभयो भने हामीले अर्को यस्तै किसिमको वेबिनार राख्न सक्छौँ। एउटै मात्र सेसन इनफ नहुन सक्छ किनभने एजेन्डाहरू के छ, कस्तो छ, कस्ता किसिमका जिज्ञासाहरू छन् भ्युअर्सहरूमा होइन, श्रोताहरूमा जो पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको एउटा कलेक्टिभ भ्यू भयो भनेदेखि हामीलाई पनि त्यो अनुसार चाहिँ उहाँहरूको भ्युजमा क्याटर गर्नलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। यो सँगै यहाँलाई फेरि धन्यवाद भन्न चाहन्छु र आजको यो वेबिनार चाहिँ यो सेसन चाहिँ यहीँ सकिएको म सबैलाई धन्यवाद दिन चाहन्छु साथको लागि। धन्यवाद। थ्याङ्क यू।